चाहिँ बेसिक इन्ट्रोडक्सन, किन भन्दा कति टर्महरू चाहिँ हाम्रो रिपिट पनि हुन्छ, कतिलाई कुन टपिकमा राख्ने बेला हामीले इन्ट्रोड्युस छिराउनु पर्ने हुनसक्छ, तर त्यसको मिनिङ हामीले थाहा नभएको हुनाले चाहिँ हामी फन्डामेन्टल भनेको यस्ता टर्महरू जुन चाहिँ थ्रु आउट ट्राफिक इन्जिनियरिङमा काम लाग्ला, जियोमेट्री डिजाइनमा काम लाग्ला अथवा प्लानिङमा काम लाग्ला, तिनवटा च्याप्टरमा काम लाग्ने बेसिक फन्डामेन्टल टर्म र त्यसको डिटेल, किन भन्दा त्यो हामीलाई हरेक एक्टिभिटिजमा चाहिन्छ। त्यो हिसाबले हामी सुरु गर्छौँ। अब अलिकति ब्याकग्राउन्ड अब कसले पढाउन आएको भन्नुपर्दा चाहिँ सुरुमा चाहिँ अब नामबाटै सुरु गरौँ। नाम चाहिँ हेमन्त तिवारी। मैले चाहिँ ब्याचलर पनि पुल्चोक क्याम्पसबाट गरेको 2064-68 र 68-70 चाहिँ एमएससी इन ट्रान्सपोर्टेसन इन्जिनियरिङ गरेको। 2070 पछि चाहिँ म पढाउन लगायत कन्सल्टिङ कामहरूमा चाहिँ आबद्ध छु। त्यो मध्येमा चाहिँ हाल चाहिँ म लगानी बोर्ड भन्ने संस्थामा चाहिँ एज अ कन्सल्ट्यान्ट ट्रान्सपोर्टेसन रिलेटेड चाहिँ सबै प्रोजेक्टहरू हेर्ने रूपमा कार्यरत छु। त्यो बाहेक चाहिँ म केही समय, लामो समय 2069 सालदेखि लिएर आजसम्म चाहिँ टिचिङमा कार्यरत थिएँ। नेसनल कलेजको डिएचओडी, पुल्चोकमा 4 सेमेस्टर पढाउने लगायत अरू कलेजहरूमा पनि ट्रान्सपोर्टेसन र ट्रान्सपोर्टेसनको इलेक्टिभ पढाउँथेँ। त्यही क्रममा चाहिँ अब त्यो हामी चाहिँ डिटेलमा नजाउँ अरू कुराहरूको, जस्ट मेरो ब्याकग्राउन्डहरू भयो। र यति भन्दा चाहिँ म ट्रान्सपोर्टेसन सम्बन्धी एकाडेमिक सेक्टर र प्रोफेसनल सेक्टरमा लागेको करिब करिब 8 वर्ष जस्तो भएको छ। अब आजको प्रेजेन्टेसनलाई चाहिँ अथवा आजको कन्टेन्टलाई चाहिँ मैले दुईवटा पार्टबाट राखेको छु। एउटा भनेको हामी ब्याचलर पढ्ने बेलादेखि नै हाम्रो मोडालिटी के हुन्थ्यो भन्दा इक्जाममा मार्क्स ल्याउँ भन्ने केहीको मोडालिटी हुन्थ्यो भने केहीको नलेजको पोइन्ट अफ भ्यू जाउँ भन्ने हिसाबले हुन्थ्यो। र आज अब हामी लोकसेवाको क्रास कोर्स टाइपकोमा छौँ भनेपछि इक्जाम ओरिएन्टेड भएर पढ्नै पर्छ, त्यो रियालिटी नै हो। तर एट द सेम टाइम हामीले पनि के पनि विचार गर्नु पऱ्यो भन्दा कहिले हार्ड एन्ड फास्ट नभएर एउटा कहिले कहिले हाम्रो चाहिँ कन्सेप्चुअल क्वेसन आउला। मैले पनि लोकसेवा चाहिँ अहिलेसम्म 3 चोटि फर्म भरेको, जसमध्ये पहिलोचोटि चाहिँ दिएको थिएँ, मास्टर पढ्दा पढ्दै लोकसेवा दिएको थिएँ, नपढिकन दिएको थिएँ। त्यो बेलामा पनि एउटा रोड सेफ्टी अडिट भन्ने एउटा यस्तो टर्म आयो। त्यो टर्म कस्तो भन्दा त्यहाँ लोकसेवाको कुनै सिलेबसमा एक्सिडेन्ट भन्ने त थियो हाम्रोमा, तर अडिट भन्ने पार्ट थिएन। अनि केही क्वेसनहरू चाहिँ कन्सेप्चुअल क्वेसन पनि आउँछ, एउटा पार्ट होला अथवा कतिवटा होला भन्ने आफ्नो ठाउँमा होला, तर केही कन्सेप्चुअल ट्रान्सपोर्टेसनमा मात्रै नहोला, अर्कोमा होला। त्यसलाई त हामीले बेसिक कुराहरू थाहा पाउनुपर्छ भन्ने हिसाबले चाहिँ आजलाई इक्जामको फन्डामेन्टलको रूपमा तर नलेजको लागि एकदम इम्पोर्टेन्ट पार्टबाट चाहिँ जोडेको छौँ एउटा पार्ट। दोस्रो पार्ट अलिकति 2-4 मिनट गफ हान्नु पर्दा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो लागि लोकसेवा हो। लोकसेवा किन हामी लोकसेवा प्रिपरेसनमा आएका छौँ भने फर्स्ट प्रायोरिटी चाहिँ हामीले लोकसेवालाई दिनु पऱ्यो। तर एट द सेम टाइम हामीले के पनि नबिर्सौँ भन्दा हामी यति मेहनत गर्दैछौँ भनेपछि हाम्रो प्राइभेट सेक्टरमा पनि स्कोप छ। यदि लोकसेवा भएन भने पनि हेरौँ, तसर्थ चाहिँ हामीले दुईटै तरिकाले पढौँ। एउटा इक्जाम ओरिएन्टेड पढौँ, एट द सेम टाइम लोकसेवा लगत्तै अब सायद मास्टरको इन्ट्रान्स पनि होला भनेपछि कति पढ्ने मान्छेलाई चाहिँ लोकसेवा भएन भने चाहिँ प्यारलली चाहिँ लोकसेवा इक्जाम दिने बित्तिकै चाहिँ मास्टर ट्राई पनि गरौँ भने चाहिँ यसरी चाहिँ दुईवटा पार्टमा आज डिभाइड गरेको छु भने इक्जामलाई पनि मिल्ने तर एट द सेम टाइम नलेज पनि आउने हिसाबले चाहिँ आजको कन्टेन्ट फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङलाई जोडेको छौँ। र सायद अब हाम्रो मोडालिटी के छ थाहा भएन मलाई होइन, किन भन्दा क्वेसन सोधौँ, कति कुरा हामीलाई थाहा हुँदैन। अब टिचरले र स्टुडेन्टहरूले पढ्ने बेलादेखि नै एकदम फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ र एकदम बेसिक कुराहरू पनि सोद्धा हुन्छ। अब योमा अनम्युट गरेर सोध्न मिल्छ भने सोधौँ, किन भन्दा यो भनेको हामीलाई अब पे गरेर पढ्न आएका छौँ। अहिले पनि हामीले क्वेसन सोधेनौँ भने चाहिँ सायद के होला भन्दा त्यो पैसा तिरेको औचित्य पनि नहोला। तसर्थ हामीले के गरौँ भन्दा केही नजाने कुरा, कसैको लागि एकदमै सजिलो क्वेसन सोधेँ भन्ने होला, तर आफूले बुझे छैन भने चाहिँ जति बेला मन लाग्छ मलाई इन्टरप्ट गरौँ, जति बेला मन लाग्छ मलाई सोधौँ भनेर चाहिँ मैले यसलाई चाहिँ पढाउँदै अथवा प्रेजेन्ट गर्दै पनि केही जानेको छैन भने लास्टमा रोक्न भन्दा पनि सरलाई बिचमै रोकौँ र त्यही बेलामा क्वेसन सोधौँ होइन। त्यसले गर्दा सबै 99.99% को एन्सर मलाई थाहा हुन्छ भने जरुरी छैन, तर मलाई आज थाहा छैन भने अर्को दिन म प्रिपेयर भएर म त्यसको एन्सर दिन्छु। र एट द सेम टाइम ट्राफिक भन्ने पार्ट भएको, प्लानिङ भन्ने पार्ट भएको हुनाले करिब मेरो प्रोफेसनल एक्सपिरियन्स सडक विभागसम्म, त्यसै आएर मन्त्रालयहरूसँग पनि यही फिल्डमा धेरै भएको हुनाले चाहिँ प्र्याक्टिकल कति कुराहरू चाहिँ प्र्याक्टिकल पनि हुनसक्छ। तसर्थ एउटा सबैलाई रिक्वेस्ट के भन्दा नबुझेको कुरा जति बेला मन लाग्यो सोधौँ है। जुन मैले पहिलो स्लाइडमा पनि देखाएको थिएँ, मेरो इमेल आइडी पनि छ। अब सधैँ आज क्वेसन दियो भने 2-3 दिनपछि पनि भए पनि रिप्लाई आउला भनेपछि यो पार्टमा चाहिँ हामी इन्टरेक्सन पनि गरौँ, किन भन्दा हामी प्रोफेसनल भइसकेका छौँ, सबै इन्जिनियर हौँ, त्यो हिसाबले हामीले अगाडि लगाउँ। यो चाहिँ सिम्पल कुरा। फेरि पनि भने इक्जाम ओरिएन्टेड पनि पढौँ, एट द सेम टाइम नलेज पनि ल्याउँ भन्ने कुरा जोडेँ। अब हामीले यो पढेर आइसक्दा चाहिँ अब फन्डामेन्टलमा आउँदा हामी ट्राफिकमा छिर्नुभन्दा अगाडि चाहिँ ट्रान्सपोर्टेसन भनेर पुरै पढेर आएका छौँ। मतलब प्लानिङ पढिसक्यौँ, ट्रान्सपोर्ट जियोमेट्री डिजाइन पढिसक्यौँ, तसर्थ ट्रान्सपोर्टेसन भन्ने बेलामा पनि हामीले बुझ्नुपर्ने दुईवटा कुरा एकदमै इम्पोर्टेन्टली बुझ्नुपर्ने, मुभमेन्ट अफ पिपुल एन्ड गुड्स भनेर कन्ट सबैलाई थाहा। गुड्स र पिपुलको मुभमेन्ट
कभरिङ वान प्लेस टु अनदर अथवा कभरिङ जियोग्राफिकल स्पेस। तर मैले यहाँ हाइलाइट गर्न खोजेको पार्ट के होइन, ट्रान्सपोर्टेसनमा दुईटा कम्पोनेन्ट छ, गुड्स र पिपलको मुभमेन्ट। भने पिपलको मुभमेन्टतर्फ हामी धेरै पढेका छौँ, ट्राफिक इन्जिनियरिङ इन्टायर भनौँ अथवा ट्रान्सपोर्टेसन 1 र 2 पनि सबै पिपल मुभमेन्टतिर केन्द्रित छ भने गुड्सको मुभमेन्ट चाहिँ हाम्रोमा एकदमै ल्यागिङ पार्ट छ। तसर्थ ट्रान्सपोर्टेसनको मिसिङ लिङ्क भनेको चाहिँ गुड्सको मुभमेन्ट अथवा फ्रेडको मुभमेन्ट भन्ने दिमागमा राख्नु पर्यो है। ट्रान्सपोर्टेसन टर्म हामी थाहा पाइहाल्छौँ। अब ट्राफिक छिर्नुभन्दा अगाडि इन्जिनियरिङ भन्ने कुरामा पनि आयौँ। इन्जिनियरिङमा हाम्रो के हुने भयो भन्दा, कसैले इन्जिनियरिङ भनेको बुझाउन सक्नुहुन्छ? अनम्युट गर्ने चलन छ कि छैन यहाँ भन्ने पनि भयो। छ सर, छ अनम्युट गर्ने चलन। थुप्रै छ, बिस्तारै थाहा भयो पहिले। इन्जिनियरिङ भनेको के बुझ्छौँ फेरि पनि भन्छु है। अब एउटा सिम्पल आज फर्स्ट दिन पनि हो, हामी बिस्तारै टर्मबाट चाहिँ भोलि चाहिँ एकदमै डिटेलमा जाउँला आफ्नो ठाउँमा। फेरि पनि भन्छौँ इक्जाम पोइन्ट अफ भ्यू पनि अब मोडालिटी थाहा होला हजुरलाई। दुईटा टाइपले मान्छेले पेपर चेक गर्न सक्छ। एउटा भनेको फुल्ली एकाडेमिक मान्छेले पेपर चेक गर्न सक्छ, कि त्यो हामीले मास्टर पढ्ने बेलामा साथीहरू पनि हुनुहुन्थ्यो, मास्टर पढ्ने बेलामा डीदेखि लिएर सबै सिनियर सरहरूसँग पनि पढ्ने मौका पाएको हुनाले कि एकाडेमिक मान्छेले चेक गर्छ, कि भनेको चाहिँ त्यही सडक विभागको सिनियर मान्छेहरू जसलाई चाहिँ एकाडेमिक नलेज पनि छ त्यो हिसाबले चेक गर्छ। तसर्थ हामीले के बुझौँ भन्दा तिनी मान्छेले थियोरिटिकल एकदमै हार्ड एन्ड फास्ट टर्महरू जुन चाहिँ हामीलाई कति मान्छेले थाहा नभएको हुनसक्छ, त्यसले गर्दा बेसिक ल्याङ्ग्वेजमा अथवा आफूले बुझेको आफूले जानेको भाषामा लेख्दा पनि राम्रै आउँछ। त्योमा पनि मिनिमम म्याक्सिमम भन्ने कुराहरू पनि छन् होला, धेरै जति राम्रो लेख्यो भने योभन्दा बढी दियो भने स्पष्टीकरण भन्ने कुरा आउला भनेर यस्ता यस्ता कुराले गर्दा त्यो हाम्रो ब्याचलरदेखिको माथि एज फार एज पोसिबल आफ्नो भाषामा लेख्नु होला भन्ने कुरा नै यसमा पनि लागु हुन्छ। र केही कुरालाई पनि अलिकति एक्सप्लानेसन विथ इक्जाम्पल, किन भन्छ मार्क्समा केले डिटर्माइन गर्छ भन्ने बेलामा चाहिँ एटलिस्ट ओभरसेयरको पेपर चेक गर्ने साथीहरूसँग कन्सल्ट हुँदा उहाँले के भन्नुभयो चाहिँ यदि नेपालको कन्टेक्सको केही प्र्याक्टिकल इक्जाम्पल दिएको छ भने नम्बर दिन मन लाग्छ मलाई। अब सबै किताबको रटन गरेको छ भने पनि 1 नम्बर घट्ला 0.5 घट्ला, तर पनि त्यसमा डेभिएसन चाहिँ इक्जाम्पल, त्यो पनि प्र्याक्टिकल ओरिएन्टेड, नेपालको छ भने नेपालको अथवा विदेशको छ भने विदेशको, त्यसरी पनि हामीले लेख्ने बेला त्यो ट्रान्सपोर्टेसनलाई मात्र होइन कि अरूलाई पनि त्यसरी बुझौँ। जस्तो अब इन्जिनियरिङ भन्नाले के बुझ्छौँ होला? Application of science which convert natural resources to the human mankind. Optimum. एकदम सही पोइन्ट है। त्यसमा के आयो भन्दा अब साइन्टिस्टहरूले चाहिँ प्रिन्सिपलहरू क्रिएट गर्नुहुन्छ, अब त्यसलाई चाहिँ प्र्याक्टिकली युज गर्ने काम चाहिँ हाम्रो के भन्दा हामी इन्जिनियरहरूको भयो। खेर यो पानी कसरी बग्छ भन्ने कुरा निकाल्नु होला, डिफ्रेन्ट थ्योरमहरू बर्नौलिसदेखि लिएर धेरै पढ्यौँ। तर त्यो पानी खेर गइरहेको पानीलाई घर घरको धारामा ल्याउने अथवा बत्ती बाल्ने, त्यो भनेको हाम्रो त्यसले गर्दा प्र्याक्टिकल हुनु पर्यो भन्ने कुरा एउटा आउने भयो भने चाहिँ त्यो अप्टिमम तरिकाले गर्ने पनि इन्जिनियरको काम हुनु भने चाहिँ इन्जिनियरिङ भनेको चाहिँ अघि भन्नुभयो जस्तो त्योमा के आउने भयो भन्दा साइन्टिफिक प्रिन्सिपलहरूको एप्लिकेसन हो। त्यो केसको लागि भन्दा हाम्रो बेनिफिटको लागि हुन्छ भन्नेलाई आफ्नो ल्याङ्ग्वेजमा मजाले लेखेको। अब मेन अब हामी आज छिर्न खोजेको बुझ्यो भन्ने बित्तिकै ट्राफिक भनेको के, ट्राफिक इन्जिनियरिङ भन्न, मैले ट्राफिक भन्नाले के इन्जिनियरिङ भनेको फेरि पनि भन्छु किताबमा एज पर आइटिएस अथवा यो भनेर डेफिनेसन केही पनि भन्नु पर्दैन होइन। त्यो डेफिनेसन आइटिएस वाला डेफिनेसन पेपर चेक गर्ने कति मान्छेलाई थाहा पनि छैन होला है। आफ्नो भाषामा सरल भाषामा बुझाउँ है, ट्राफिक इन्जिनियरिङ अथवा ट्राफिक इन्जिनियरिङ नै भनौँ, त्यसलाई कसरी बुझाउन सक्छौँ? डिजाइन एन्ड लेआउट अफ रोड्स ल एकछिन है। अनि के हुन्छ भन्दा हामीले भनेको कुराहरूलाई चाहिँ हामीले जस्टिफाई गर्ने हो, किन भन्दा ट्राफिक भन्ने कुरामा चाहिँ जस्टिफिकेसन एकदमै इम्पोर्टेन्ट। भनेको कुरालाई कसरी ढाल्ने, अघिकोमा डिजाइन अफ रोड भनेको छ भने डिजाइन अफ रोडमा के आउँछ होला भन्दा ज्योमेट्रिक डिजाइन भनेर त हामी छुट्टै च्याप्टर पढेको थियौँ होला, तर त्यसलाई पनि अझ फर्दर इन्टरसेक्सन आउने भयो भने त फेरि त्यो ट्राफिकको कम्पोनेन्ट होला है। रोडकै एउटा कम्पोनेन्ट हो इन्टरसेक्सन, इन्टरसेक्सनमा डिटेल गर्छ भने त्यो ट्राफिक हो भने चाहिँ कुनै एन्सर पनि होइन कि त्यो एन्सरलाई हामीले कसरी इन्टरप्रेट गर्छौँमा डिपेन्ड भयो है। त्यो पनि हो, तर अलिकति बुझाउनु पर्यो। डिजाइन अफ रोड भन्ने बित्तिकै अर्को मान्छेले होइन भन्नलाई रोडको कम्पोनेन्ट जस्तै हामीले चाहिँ के भन्न सक्यौँ भन्दा इन्टरसेक्सन भन्न सक्छौँ होला, त्यो एउटा पनि हो भनौँ। अरू साथीहरू? The smooth flow of traffic by use of some rules, regulations. गुड है। भनेपछि योमा पोइन्ट आयो, एउटा ट्राफिक भन्ने एउटा आयो, एउटा रुल र रेगुलेसन भन्ने टर्म आयो भनेपछि त्यो पनि एउटा राम्रो मुभमेन्टलाई कसरी स्मुथ गराउने भन्ने पार्ट। अरू साथीहरू? इम्प्रुभमेन्ट अफ ट्राफिक पर्फर्मेन्स अफ रोड नेटवर्क, यो रोड नेटवर्कको ट्राफिक पर्फर्मेन्स एकदमै राम्रो कुरा। अरू?
Study the movement of traffic so that it moves in best possible manner. एकदमै राम्रो point हो Safe transport. है ट्रान्सपोर्ट भनेपछि अब यसरी हेर्दा चाहिँ सबैले पोइन्ट भन्यौँ होइन मैले त्यसलाई ट्रान्सपोर्टेसनकै कुरामा ल जोड्ने भने चाहिँ सायद हामीले प्लानिङ पढिसकेर आछौँ होइन अहिलेलाई प्लानिङ सकेको है Movement of vehicle in safe and economic way. सेफ र इकोनोमिक दुईटा पोइन्ट गुड है भने चाहिँ अब यहाँ धेरै पोइन्ट आयो है भने सबै राइट हो इक्जाममा मैले जे भन्छु त्यही भएर मैले यहाँ साइड छ भने म लास्टमा दिने नोटको बेलामा यसको डिफिनेसन सहितको दिन्छु आफ्नो ठाउँमा छ तर अहिलेको लागि चाहिँ मैले टर्म मात्रै किन राखेको छु भन्दा यो स्लाइड हेर्दा पहिला चाहिँ सरले लेखेकै कुरालाई पढ्यौँ भने हाम्रो त्यहीमा साइकल त्यहीमा बस्छ तर आफूले बजेको आज डिस्कसन ट्राफिकमा यो भयो थियो भनेर चाहिँ हामी त्योमा डिस्कसन गऱ्यौँ भने चाहिँ आफ्नो भिजन पनि त्यसमा थपिँदै जान्छ भने चाहिँ सबैले भनेको कुरा एकदमै राइट हो त्यसलाई अलिकति एलाबोरेट गऱ्यो भने ट्राफिकले जति राम्रो आइटिएसको डिफिनेसन भन अथवा त्यो किताबमा लेखेको कुरा भनौँ त्यो लेखेर आउने मार्क्स र हामीले लेखेर आउने मार्क्स एकदमै राइट अब हामी जाउँ ट्रान्सपोर्टेसनमा चाहिँ हामीले अघि सेफ अनि एन्ड इकोनोमिक भन्ने टर्म आएको थियो त्यस्तै अब मैले एसई भनेर चाहिँ हामीले पहिला भनेको टर्म युज गरेँ के हो एसई प्लानिङमा युज भयो त अब Safe, economic, short, easy. गुड है भनेपछि सर्ट सेफ थियो होला होइन सर्ट एउटा थियो होला अर्को सेफ थियो होला इजी र इकोनोमिक थियो होला अथवा अर्कोले पहिले सी पनि थप्नुहुन्छ होला सीमा चाहिँ कम्फर्ट पनि हाल्नुभएको छ होला सीलाईमा चाहिँ क्लाइमेट पनि राख्नुभएको छ होला कसैले एउटा थपेर इन्भाइरोमेन्टल भन्ने पनि हाल्नुभएको छ होला आजले कसैले अर्को यास थपेर सस्टेनेबल पनि राख्नुहुन्छ भनेपछि हामीले पढेको वालाबाट मात्रै लिएँ भने पनि एउटा सर्ट छ होला एउटा सेफ छ होला त्यसपछि एउटा इजी छ होला एउटा इकोनोमिक छ होला त्यही कुरालाई लिएँ र कहाँ लिएँ भन्दा काठमाडौँको अहिले एक्सपान्सन हुनुभन्दा अगाडिको हाम्रो चाहिँ कलङ्की कोटेश्वर रोड सेक्सनलाई लिएँ भनेपछि त्यो 10.3 किलोमिटर रोड के भयो भन्दा पहिलो हिसाबले चाहिँ त्यो 10.3 किलोमिटर 60 किलोमिटर गतिमा गयो भने 11 मिनटै लाग्नुपर्ने हो तर के भइदियो भन्दा त्यहाँ हरेक चोकमा जाम हुँदै गयो है डिस्टेन्स 10.3 किलोमिटरै छ तर ऊ सर्ट हुन गएन किन भन्दा टाइमको टर्मबाट पहिला उसलाई 10-15 मिनट लाग्थ्यो नि 20 मिनट लाग्दै गयो 30 मिनट लाग्दै गयो 1 घन्टा लाग्दै भने टाइमको टर्ममा हाम्रो के भयो भने सर्ट हुँदैन डिस्टेन्स सेम हो टाइममा बढी लाग्यो त्यो एउटा पार्ट त्यसपछि हामी आयौँ सेफतिर गयौँ सेफतिर गर्नलाई कहिले कहिले चाहिँ गाडी आउँदैन गाडी आएन पब्लिक ट्रान्सपोर्ट चढ्ने मान्छे झुन्नेर जानुपर्ने अवस्था भयो होला त्यो हिसाबले चाहिँ इजी पनि भएन होला र त्यसलाई कम्फर्टसँग पनि जोड्न सक्यौँ त्यो एउटा पार्ट भयो त्यसपछि अब हामी के भन्छौँ भन्दा इकोनोमिकको कुरा गर्दैछौँ इकोनोमिकको कुरा गर्दैछौँ भने हामीले के गर्ने भने हरेक चोकमा जानु पर्यो गाडी स्टार्ट गर्नु पर्यो बन्द गर्नु पर्यो स्टार्ट गर्नु पर्यो बन्द गर्नु पर्यो अगाडि जाम भएको हुनाले गाडी पनि आफ्नो फ्री मुभमेन्टमा जान पाएन जस्तै बाइक चलाइरहेको छ भने 30 देखि 50 इकोनोमिक स्केलमा राखेको छ होला भने 30 भन्दा कम हुने भयो 15-20 किलोमिटर प्रति घन्टामा हिँड्नु पर्यो जाम भएको बेला त्यसले गर्दा इकोनोमी पनि भएन भने एसई अब अरू इन्भाइरोमेन्टलको कुराहरू पनि धुवा पल्युसन गर्यो बेला बेलामा अस्ति भर्खरसम्म चाहिँ काठमाडौँ एकदमै पोल्युटेड सिटी भनेर न्युज पनि सुन्न पाथ्यौँ भने चाहिँ इन्भाइरोमेन्टल पनि ठिक भएन यो कुरालाई भएको हुनाले के आयो भन्दा ट्राफिक इन्जिनियरिङलाई चाहिँ छुट्टै ब्रान्चको रूपमा डेभलप गर्नुपर्छ भनेर इन्ट्रोड्युस भयो भने चाहिँ किन भन्दा त्यही हामीले एसई अथवा सी थपौँ अथवा अर्को एस थपौँ त्यो टार्गेट हाम्रो फुलफिल भएन तसर्थ यसलाई चाहिँ फ्युचर पोइन्ट अफ भ्यू हाम्रो डेभलप सिटीहरूलाई एकदमै इम्पोर्टेन्स हुन्छ भने छुट्टै कम्पोनेन्टको रूपमा डेभलप भयो तसर्थ यसलाई चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङको चाहिँ यङ्गेस्ट ब्रान्च जसरी सोयल मेकानिक्सलाई चाहिँ यङ्गेस्ट ब्रान्च अफ सिभिल इन्जिनियरिङ भनेर हामीले पढेको थियौँ होला किन भन्दा तेरजागी भनेर भन्ने मान्छे चाहिँ अझै पनि जीवित हुनुहुन्छ हामीले पढ्ने बेलासम्म त्यो भन्थ्यौँ है त्यस्तै ट्राफिक इन्जिनियरिङ पनि किन यङ्गेस्ट ब्रान्च भन्दा त्यसलाई मान्छेले वास्तै गर्थेन र नेपालको कन्टेक्समा पनि हेर्छौँ भने यो डिकेट भने 2010 देखि 20 सम्ममा चाहिँ अथवा हामी 21मा आएका छौँ भने 10 देखि 20मा बल्ल आएर के भने ट्राफिकले अलिक बढी हाइलाइट हुन पायो योभन्दा अगाडि कोही ट्राफिक एनालाइसिस गर्नुपर्छ भने हामी बाहिरका देशबाट मगाउँथ्यौँ बिस्तारै नेप्लिज म्यान पावरमा पनि ट्राफिक एनालाइसिस गर्ने क्यापाबिलिटी डेभलप हुँदै गयो त्यसरी यङ्गेस्ट ब्रान्च अफ ट्रान्सपोर्टेसन इन्जिनियरिङ एउटा हामीले सम्झिनु पर्यो त्यही अघि भनेको रुल्स एन्ड रेगुलेसन भन्ने कुरा आएको थियो होला सस्टेनेबल कुरा हजुर सर भनौँ सर यो सर्ट भनेपछि हामी के को टर्ममा बुझ्छौँ भनेपछि त्यो लेन्थको टर्ममा बुझ्छौँ कि त्यसको त्यो टाइमको टर्ममा बुझ्दा हुन्छ त्यो ल हेरौँ है त अब सर्ट हामीले बनाएकोबाट सर्ट हुनुपर्छ भने हजुर नै त्यही त अब जुन किसिमले हामीले ज्योमेट्रिक डिजाइनमा पढेको या सर्ट हो नि त्यो भनेको नर्मल्ली हामीले डिस्टेन्सबाट धेरै घुम्ने किसिमले नबनाऊ भनेको डिस्टेन्सको टर्मबाट पढिरहेका छौँ होला तर जब हामी ट्राफिकको कुरा गर्छौँ त्योमा चाहिँ 3टा
टर्मलाई इन्टरचेन्जेबली युज गर्न सक्छौँ हामी। डिस्टेन्स भन्यो भने पनि डिस्टेन्स टाइमको टर्ममा पनि हुनसक्छ। डिस्टेन्स, टाइम र कस्ट तीनटा कुरालाई चाहिँ हामीले एउटै प्यारामिटरको टर्ममा लिन्छौँ। भने अहिलेको ट्राफिकको लागि के हुन्छ, डिस्टेन्स सेम हुन्छ, किनकि कलङ्की कोटेश्वरको बाटोमा पिक आवरमा हामी जाने बेला लाग्ने टाइम र अफ पिक आवरमा लाग्ने बेला जाने टाइम फरक पर्छ। डिस्टेन्स 10.3 हो, तर टाइम फरक भनेको पिक आवर र अफ पिक आवर टाइम 10 बजे र 11 बजे अथवा 10 बजे र 12 बजे डिफ्रेन्ट टाइममा डिफ्रेन्ट लाग्ने डिस्टेन्स जर्नी टाइम फरक भएको हुनाले ट्राफिक पोइन्ट अफ भ्यू चाहिँ एकदमै कमनली युज हुने टर्म भनेको ट्राभल टाइम हो। तसर्थ टाइम डिस्टेन्स जे पनि हुनसक्छ, तर अहिले जुन हामीले भनिरहेको छौँ सर्ट, त्यसले टाइम र डिस्टेन्स भने पनि डिस्टेन्स भन्दा पनि टाइमको टर्ममा चाहिँ हामी कमनली युज गर्छौँ है। टाइम भन्ने सम्झ्यो। फेरि अब त्यसलाई चाहिँ कन्फ्युज के नहो भन्दा उता ज्योमेट्रिक डिजाइनवाला टाइम हो, सर्ट हो कि अब डिस्टेन्स के टाइम हो कि डिस्टेन्स हो भने कन्फ्युज नहो। किन ज्योमेट्रिक डिजाइन पढ्ने बेला याद छ भने हामीले त्यसमा के भन्छ, थ्रु आउट द रोड चाहिँ डिजाइन स्पिड एउटै हुन्छ। डिजाइन स्पिड एउटै भने चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट टाइम के अरे टाइम लाग्छ भने त कुरै आएन नि। 60 किलोमिटर पर आवर डिस्टेन्स भनेको 60 किलोमिटरको बाटो हो भने 1 घन्टा, 50 किलोमिटर बाटो भने 50 मिनट, भने त्यो डिस्टेन्स र टाइम चाहिँ सधैँ कन्स्ट्यान्ट हुन्छ भनेर ज्योमेट्रिक डिजाइनमा पढेको थियौँ। त्यसलाई मोडिफाई गरेको ट्राफिकले। त्यसले गर्दा हामीले चाहिँ टाइम, कस्ट, डिस्टेन्स इन्टरचेन्जेबली युज गर्छौँ भन्ने बुझौँ ट्राफिकलाई। उताको लागि चाहिँ डिस्टेन्स भनेर बुझिरहेको छौँ भने डिस्टेन्सै बुझिरहेको। ठिक छ है। यसरी त्यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले। भने एउटा यङ्गेस्ट ब्रान्च अफ इन्जिनियरिङ लेखौँ, त्यसपछि आयो सेफ, सर्ट, अनि इजी, इकोनोमिक, त्यसपछि सस्टेनेबल जे हाल्छौँ त्यो गर्नको लागि हामीले रोडका कम्पोनेन्टहरू, इन्टरसेक्सन हुनसक्छ होला, पेडेस्ट्रियनहरूको हुनसक्छ होला, भनेको साइड वाक हुनसक्छ होला, त्योहरूको डिजाइन पनि केमा पर्छ भने ट्राफिकमा पर्छ। त्यसपछि इन्टरसेक्सनमा अहिलेको कुरा आइरहेको छ, हामी न्युज पनि सुनिरहेको छौँ होला, काठमाडौँको यो ठाउँहरूमा फ्लाइओभरको अध्ययन सुरु भइरहेको छ, अथवा काठमाडौँको यो ठाउँहरूमा ओभरहेड ब्रिजहरू थपिनेवाला छन् है। यो भनेको चाहिँ एडिसनल कम्पोनेन्टहरू, इन्फ्रास्ट्रक्चर थप्ने पार्ट पनि ट्राफिकभित्रबाट पर्यो। त्यसको लागि पनि अहिले बाटोले क्षमता यति हो, बाटोको क्षमता, चोक चोकमा जाम पर्यो, तसर्थ हामीलाई चाहिँ बाटो बढाउन पर्ने विकल्प भएन। अथवा अर्को अल्टरनेटिभबाट ल्यायो भने मेट्रो चाहिन्छ काठमाडौँमा, अथवा मोनो चाहिन्छ भन्ने डिबेट छ। त्यो कुराहरू पनि हाम्रो के भने ट्राफिकले नै जस्टिफाई गर्ने हो। डिमान्ड छैन, किन मेट्रोमा जाने? तपाईँहरू मेट्रो मेट्रो भन्दै गर्दा चाहिँ काठमाडौँको डिमान्ड आजको 10 वर्ष 20 वर्षपछि पनि मेट्रोलाई पुग्दैन भने किन मेट्रोमा जाने? अथवा यो बाटोहरूमा मेट्रो सुइटेबल हुन्छ भन्ने कुरा, सबै कुरालाई जस्टिफाई गर्ने पार्ट केले गर्ने रहेछ त? ट्राफिकले गर्ने रहेछ। तसर्थ यो एकदमै नयाँ ब्रान्च हो र नेपालको कन्टेक्स्टमा चाहिँ सडक विभागमा चाहिँ रोड सेफ्टी एन्ड ट्राफिक युनिट भन्ने छ सडक विभागमा। त्यस्तै अरू मन्त्रालयहरूमा पनि, मन्त्रालय भौतिक पूर्वाधार यातायात मन्त्रालयमा पनि एउटा ट्राफिक इन्जिनियरिङ एन्ड सेफ्टी एन्ड ट्राफिक इन्जिनियरिङ युनिट भन्ने छ, अथवा जलमार्ग शाखा पनि त्यही अन्तर्गत हो। त्यस्तै डिओटिएममा पनि, डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्टमा पनि यस्तै एउटा युनिट छ। भनेपछि अहिले हरेक निकायहरूले चाहिँ ट्राफिकलाई अलिकति इम्पोर्टेन्स दिएर छुट्टै एउटा युनिट पनि खडा गर्न लागेका छन्। तसर्थ यो सेक्टर यस्तो सेक्टर हो जसमा मार्केटमा मान्छे पनि पाइँदैन, र अर्को चाहिँ गभर्मेन्ट सेक्टरहरूमा पनि एक्सपर्टिज चाहिँ बल्ल यसमा इन्गेज भइरहेको छ। बाहिर ट्रेनिङ लिन पनि ट्राफिकमा एकदमै बढी अपर्च्युनिटी पाइन्छ। वर्ल्ड ब्याङ्कका फन्डेड प्रोजेक्टहरू पनि लन्च छन् हाम्रोमा, एडिबीका प्रोजेक्टहरू पनि प्यारलली लन्च छन्। भने ट्राफिक यङ्गेस्ट भएको हुनाले अपर्च्युनिटी पनि हाम्रो सेक्टरमा चाहिँ एकदमै बढी छ भनेर राखौँ। भने यो भनेको ट्राफिकलाई अलिकति हाइलाइट गरेको। नेपालको कन्टेक्स्टमा प्राइभेट सेक्टरमा झन् ट्राफिक इन्जिनियर एकदमै कमी छन्, तर मास्टर इन ट्रान्सपोर्टेसन इन्जिनियरिङ ट्राफिकमा स्पेसलाइजेसन भयो भने लङ टर्म फ्युचर पनि हुन्छ भन्ने कुरा पनि हामीले जोड्यौँ। यो चाहिँ बेसिक पार्ट। अब यसपछिको केही चित्रहरू भन्दा यही ट्राफिक इन्जिनियरिङलाई जस्टिफाई गर्ने पार्टहरू, जुन चाहिँ हामीले कुन इक्जाम्पलमा हुन्छ, कुन क्वेसनमा हुन्छ घुसाउन सकौँ। त्यो यो पार्ट भनेको डाइरेक्टली सिलेबसमा यो काठमाडौँ अर्बन एरिया यस्तो हुन्छ भन्ने होइन कि कन्जेसनलाई कसरी रिडक्सन गर्न सकिन्छ, ट्राफिकले के कुरा कभर गर्छ भन्ने कुरालाई अलिकति हाइलाइट मात्र गर्न खोजेको। पहिलो पार्ट हेरौँ। काठमाडौँ उपत्यका भनेपछि हामीले काठमाडौँ, ललितपुर, भक्तपुर भन्छौँ। त्यसमा जनगणनाको डाटा हेर्छौँ भने पनि के भइरहेको छ भन्दा जनसङ्ख्याहरू चाहिँ बढिरहेको छ, र यसमा त अझ फ्लोटिङ पपुलेसन छैनन्। हामी जुन काठमाडौँमा बसिरहेका छौँ, न यहाँका नागरिक, न यहाँको हाम्रो नागरिकता छ, हाम्रो आफ्नै सुर्खेतको छ होला। भनेपछि त्यसले गर्दा यो पपुलेसन, यो भ्यालु चाहिँ एकदमै हायर। भने कति नेटमा सर्च गर्दा 50 लाख काठमाडौँ उपत्यकाको जनसङ्ख्या 50 लाखभन्दा माथि छ भन्ने पनि सुन्छौँ हामीले। भनेपछि जनगणना अनुसार चाहिँ 25 लाख चाहिँ काठमाडौँ उपत्यकाको छ 2068 को अनुसार। त्यो अब 2078 गर्ने बेलामा यो भ्यालु बढ्छ। तर यो सँगसँगै हामी भनेपछि काठमाडौँ आउँछौँ कामको लागि, पढ्नको लागि आएको मान्छे पनि जोडिँदा चाहिँ यो अराउन्ड 50 लाखको रेन्जमा छ
भन्ने कुरा हामीले जान्छौँ। जनसङ्ख्या बढिरहेको कुरालाई योमा देखाउन खोज्यो। ट्राफिकको एउटा पपुलेसन ग्रोथले के ह्याम्पर गर्यो भन्दा त्यसपछि अब हामी मध्येमा के हुन्छ भन्दा ब्याचलर पढ्ने बेलामा सेकेन्ड इयर पुग्यौँ भने बा किन्देऊ न भटभटे भन्न सुरु गर्छौँ होला हामीले होइन। त्यो पार्टबाट हामी के सुरु गर्छौँ भन्दा अलिकति स्ट्यान्डर्ड अफ लिभिङ भने इन्जिनियरिङ पढिसकेको छ अलिकति स्ट्यान्डर्ड त मेन्टेन गर्नु पऱ्यो नि भनेर चाहिँ हामीले बाइकबाट सुरु गर्छौँ। बिस्तारै बाइक सँगसँगै अब हामीले के गर्ने भयो भन्दा बाइक पछिको पार्ट हाम्रो बोल्यो भनेको अलिकति स्ट्यान्डर्ड अफ लिभिङ बढ्दै गएपछि हामी बाइक पछि के लिन्छौँ भन्दा कारको लिन्छौँ। भने यसले के देखाउन खोजेको भन्दा हामी पहिला 2063-64 हेर्छौँ भने प्रत्येक वर्षमा रजिस्टर भएको भेहिकलको ग्रोथ भने 73-74 पछिको डाटाहरूलाई चाहिँ हामीले हाल्दैछौँ। यसले हेर्दा 32,000 36,000 भने चाहिँ 94,000 के छ भन्दा हाम्रो चाहिँ एक वर्षमा 1 लाख जस्तो चाहिँ बाइक के छ बागमती अञ्चलमा मात्र काठमाडौँ हेर्छन् 1 लाख बाइक चाहिँ काठमाडौँ अञ्चलमा मात्र के हुन्छन् भन्दा रजिस्टर हुन्छन्। 73-74 प्रदेशमा गएको हुनाले प्रदेशको अब अञ्चलबाट प्रादेशिक डाटा आउन सुरु भएको छ। त्यसले गर्दा अञ्चलमा हेर्दा चाहिँ वर्षमा 1 लाख भनेको बाइक भनेको हेभी नम्बर हो। त्यो सँगसँगै अर्को पार्ट भनेको बिस्तारै हामीले के देख्न सुरु गर्छ भन्दा कारहरूको पनि पर्सन्टेज पनि बढ्न सुरु भएको छ है। कारहरूको रेटहरू पनि किन बढिरहेको छ भन्दा स्ट्यान्डर्ड अफ लिभिङमा ब्याङ्कले के गर्छ हामीलाई लोन दिन्छ। त्यो पैसाले भने चाहिँ अलिकति स्ट्यान्डर्ड पनि मेन्टेन गरौँ। इन्जिनियर हो 5 वर्ष भ्याएको इन्जिनियर पो हो त भने चान्चुने मान्छे त होइन। कन्सल्टेन्सी जसले पनि खोल्छ कन्सल्टेन्सीको म्यानेजिङ डाइरेक्टर हो चान्चुने मान्छे होइन भन्ने पार्टले गर्दा पनि के भएको छ भन्दा प्राइभेट भेहिकलको ओनरसिप एकदमै बढेको छ। पपुलेसन बढ्यो। दोस्रो पार्टमा चाहिँ प्राइभेट भेहिकलको ओनरसिप बसहरू बढेको भए त केही हुन्थेन तर प्राइभेट भेहिकलको ओनरसिप बढिरहेको छ भन्ने कुरा यसमा देखायौँ। त्यसपछिको पार्ट हेर्छौँ भने अलि दिमागमा राख्दा यो भनेको हाम्रो जिआइएसबाट चाहिँ जाइका भन्नेले बनाइदिएको मास्टर प्लान भने यो रातो भनेको के देख्छ भन्दा पहिला 1967 मा यो रिङ रोड भन्दा भित्रका केही पार्टहरूमा चाहिँ सेटलमेन्ट थियो बाहिर अलिअलि मात्रै थियो। त्यसपछि अलिकति 10 वर्षपछि बढ्यो यहाँ। त्यस्तै बढेर अहिले त रिङ रोड 2000 को हेर्छौँ भने रिङ रोड भित्रको पार्ट सकिसक्यो। अब अहिले आउँदा हामी के देख्छौँ भन्दा रिङ रोड भन्दा मुनि भने चाहिँ रिङ रोड भन्दा बाहिरको पार्टहरू यो भित्रको रिङ रोड भयो। रिङ रोड भन्दा बाहिर पनि सेटलमेन्ट बढी छन् तसर्थ हामीले अहिले के भन्नु लाग्छ भन्दा हामीलाई आउटर रिङ रोड चाहियो भनिरहेको छ। भने यसरी गर्दा एउटा पपुलेसन बढ्यो। दोस्रो प्राइभेट भेहिकलको ओनरसिप बढ्यो। अनि प्राइभेट भेहिकलको ओनरसिप यसै पनि बाइक चलाउनु पर्छ। रिङ रोड भित्र बस्नुभन्दा म त अलिकति तल बस्छु गोदावरीतिर बस्छु बुढानी कण्ठतिर बस्छु भनेर मान्छे चाहिँ डाइभर्स हुँदै गयो। भने मान्छे भक्तपुरबाट पनि रत्न पार्क आउने भयो बुढानी कण्ठबाट रत्न पार्क आउने भने यसरी के भयो भन्दा यो सेटलमेन्ट प्याटर्न बढ्यो। भने तीनटा पपुलेसन ग्रोथ भेहिकल र अर्को भनेको यो ल्यान्ड युज प्याटर्नले गर्दा पनि के भएको हुन्छ कन्जेसन हुन्छ भन्ने कुराले देखायौँ हामीले। त्यसपछिको पार्ट भन्छ भन्दा यो रिङ रोड जस्ट एक्सपेन्सन हुने फेजमा खिचिएको फोटो भने यो बेलुकाको टाइममा दिउँसोको टाइममा यो बालकुमारीको चित्र भयो। योमा पनि यति जाम हुन्छ भने कन्जेसन भनेको एकदमै मेजर अथवा कमन इस्युको रूपमा हुन आयो। भने कन्जेसनको पार्ट हामीले अर्को कुरालाई हाइलाइट गऱ्यौँ ट्राफिक इन्जिनियरिङले कभर गर्ने पार्ट। त्यसपछिको अर्को पार्ट भन्ने बित्तिकै अब हामीले के हेर्छौँ भन्दा यो पार्टमा देखिन्छ के भन्दा हाम्रो माइन्ड कस्तो छ भन्दा बाटो बढाउनु पर्यो। कसरी बढाउने भन्दा फुटपाथ छ नि 2 मिटरको फुटपाथ छ हिँड्ने मान्छेलाई किन त्यो त 2 मिटर चाहियो। यताबाट 1 मिटर काटौँ अर्को साइडबाट 1 मिटर काटौँ। 2 मिटर भनेको त हाम्रो लागि त बाइक त एउटा बाइक अट्छ मजाले भनेर चाहिँ मान्छेको भिजनै त्यस्तो भयो। भनेको भेहिकल सेन्ट्रिक भिजनले गर्दा चाहिँ हामीले के देख्छौँ भन्दा यस्तो पार्ट देख्छौँ। भने फुटपाथ भन्छौँ हामीले। फुट भनेको युनिट भयो होइन। फुटपाथ घटेर इन्च पाथ भनेको झन् सानो युनिटमा कन्भर्ट भयो भनेर एउटा ट्रोल राजेश केसीको ट्रोल देखा। यो रियालिटी भने चाहिँ यस्तो हामीले गर्न भएन भन्ने पार्ट। त्यसपछिको अर्को पार्टमा हेर्छौँ भने यो कीर्तिपुर लेख्यो होला त्यो ठाउँ चेन्ज होला थानकोट होला र नेपाल यातायात होला यस्तो समस्या छ। भने चाहिँ पब्लिक ट्रान्सपोर्टेसन आउँछ 5 मिनटमा आउँछ तर गाडी पुरै प्याक भएर आउँछ भने मान्छे झुन्निएर जानै पर्छ। अब ढोका लगा भन्नुहुन्छ ट्राफिक तर्फबाट। एट द सेम टाइम चाहिँ अर्को के भन्नुहुन्छ भन्दा क्षमताभन्दा बढी चाहिँ मान्छे नबोकाउँ भन्छ। तर हामी आफै चढ्न बाध्य छौँ किन भन्दा हाम्रो पब्लिक ट्रान्सपोर्टेसन रिलायबल छैन। र यही अवस्थामा चढ्न नपरोस् भनेर हामीले के गरेको भन्दा बाइक लिएको। गाडीमा झुन्निएर जानुपर्छ समस्या छ। त्यो भएको हुनाले चाहिँ अब के गर्नु पर्यो बरु बाइक लिनु पर्यो बरु लोनै लिएर भए पनि बाइक चलाउनु पर्यो भविष्यमा तिरौँला भनेको। अनि पब्लिक ट्रान्सपोर्टेसन राम्रो भइदिया मान्छेलाई घरबाट अफिस चाहिँ टाइममा पुग्ने भइदिया चोकमा जाम नहुने भइदिया त पक्कै हामी प्राइभेटमा सिफ्ट हुन्थेन होला। यो कुरालाई पनि ह्यान्डल कसले गर्छ भने ट्राफिक इन्जिनियरिङले ह्यान्डल गर्छ भन्ने पार्टलाई हामीले देखायौँ। त्यसपछि अघिकै चित्र हो। योमा जोड्न खोजेको पार्ट के भन्दा यो पार्ट
अब जाइकाले गरेको स्टडी अनुसार भने चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ कि जापानबाट फन्डेड हुन्छ कि वर्ल्ड ब्याङ्क कि एडिबीबाट धेरै रिसर्चहरू फन्डेड छ। त्यो मध्ये चाहिँ जाइकाले नेपालमा धेरै लङ टर्म प्लानिङ गरिरहेको हुनाले उसले गरेको स्टडीबाट के आएको छ भन्दा 1999 मा चाहिँ हाम्रो टोटल काठमाडौँ भ्यालीको टोटल ट्रिप भने चाहिँ हामी अफिस जान्छौँ एउटा ट्रिप, अफिसबाट फिल्म हल जान्छौँ अर्को ट्रिप, फिल्म हलबाट सपिङ जान्छौँ अर्को ट्रिप भने यस्ता ट्रिपहरूको चाहिँ टोटल ट्रिपको 53% चाहिँ हिँडेर गर्ने रहेछन्। अनि बस चढ्न पनि हिँड्न पर्यो हामी, अनि कहिले कहिले हामी सपिङ गर्नलाई पनि हामी नजिक छौँ भने हिँडेर जान्छौँ होला। 53% चाहिँ हाम्रो के थियो भन्दा हिँडेर जाने ट्रिप थियो अरे त्यति बेला। र त्यति बेला चाहिँ जम्मा 9%ले चाहिँ ट्रिपको काठमाडौँ भ्यालीको टोटल ट्रिपको 9% ट्रिप चाहिँ मोटरसाइकलमा हुने रहेछ। र त्यो भ्यालु 20 वर्षपछि आउँदा के भयो भन्दा 9% 81 के भयो भन्दा 23% मा रेज भयो भने मोटरसाइकलको युज बढ्यो। त्यस्तै साइकलहरूको हेर्छौँ भने अहिले साइकल सिटी भनेर ललितपुरको पनि कुरा सुनिरहेको छौँ हामीले। अनि काठमाडौँमा पनि केही साइकल ट्र्याकहरू छन्, त्यसको एकछिनमा हामी डिस्कस पनि गरौँला। त्यो साइकलको ट्रिप पनि घटेको छ। तर के उस्तै छ भन्दा बसको ट्रिप भनेको पहिला पनि 27%ले के गर्थे भन्दा बसै युज गर्थे, अहिले पनि 27% भनेको मात्र 0.4%ले बढेको छ। मान्छे कति बढ्दा पनि ट्रिप मात्र 4% बढ्यो, किन भन्दा पब्लिक ट्रान्सपोर्टको रिलायबिलिटी बढेन होला भनेर यो कुरालाई हाइलाइट गऱ्यौँ। र यो कुराबाट देखाउन खोजेको पार्ट भनेको अझै पनि 40% मान्छे त हिँड्छन् नि, फुटपाथ इन्फ्रास्ट्रक्चर पनि हामीले के गर्नुपर्छ भन्दा प्रोपर राख्नुपर्छ भन्ने कुरालाई जोडेको। तसर्थ हामीले के गर्न भएन भन्दा गाडीको लागि ठुलो स्पेस, त्यसपछि बस साइकल हिँड्ने मान्छे सानसानो स्पेस होइन कि हामीले मिलाएर कारलाई मान्छेलाई राम्रो पब्लिक ट्रान्सपोर्टेसन दियो भने चाहिँ बसमा र बाइकमा उस्तै टाइम लाग्छ भने मान्छे कोही पनि मान्छे चाहिँ बाइक किनेर बाइक चढ्ने भन्ने हुँदैन। तसर्थ यसको लागि बस इम्प्रुभमेन्ट गर्नको लागि बिआरटी भन्ने टर्म आउला अथवा मेट्रो आउला अथवा मोनो आउला अथवा स्काई ट्रेन आउला। यस्ता टर्म किन आयो भने त्यही पब्लिक ट्रान्सपोर्टेसनलाई इम्प्रुभ गर्न भने हामीले काठमाडौँको कन्जेसन कसरी रिडक्सन गर्न सक्छौँ भने इन्टरभ्यूमा क्वेसन सोध्ला। यो किन भन्दा एकदमै कमन इन्टरभ्यूमा गरिने क्वेसन हो यो। जस्तै अस्ति चाहिँ सेकेन्ड क्लासको चाहिँ इन्जिनियरिङमा सोधेको क्वेसन पनि यो रहेछ कि काठमाडौँको कन्जेसनलाई कसरी इम्प्रुभ गर्न सक्छौँ भन्ने चाहिँ लिखितमा क्वेसन सोधेको रहेछ। त्यो हिसाबले हेर्दा चाहिँ हामीले के बुझ्छौँ भन्दा यसरी हामीले चाहिँ भेहिकल सेन्ट्रिकबाट पिपुल सेन्ट्रिक हुनु पर्यो। है ठुलो कारहरू युज गर्छन् मान्छेले भनेर भिजन राख्न भएन कि सबैलाई हिँड्ने मान्छेलाई साइक्लिस्टहरूलाई चाहिँ हामीले प्रोपरली प्लान गर्न सक्यो भने यसरी हामीले प्लानिङ गर्न सक्छौँ भन्ने पार्ट भयो। त्यसपछिको अर्को पार्ट भनेको रत्न पार्कमा हेर्छौँ भने अब अहिले त कोभिडको अवस्था छ, अलिक कम होला। यस्तो अवस्था एकदमै प्रिभेलिङ छ। गाडी आउँछ, यतिजना मान्छे रेडी भएर बस्नुभयो भने आउने बित्तिकै झम्टिनुहुन्छ। त्यही भएर बेला बेलामा त लाइन लागेर उभिने चलन पनि ल्याए। तर त्यो लाग्दा लाग्दा पछाडि बस्ने मान्छे कहिले कहिले भने तसर्थ यसको लागि हामीले इम्प्रुभ पब्लिक ट्रान्सपोर्टेसन हुनुपर्छ भन्ने कुरा जोडेको। त्यसपछि अर्को पार्ट अब यो इस्युलाई हामीले पछि पढ्छौँ पार्किङ भन्ने पार्टमा पढ्छौँ भने चाहिँ एकदमै हेपाजार्ड पार्किङहरू हाम्रोमा भएको छ भने चाहिँ अनस्ट्रिट पार्किङहरूले क्यापासिटी घटाएको हुन्छ होला भने चाहिँ अनस्ट्रिट पार्किङ कुन ठाउँमा दिने, अफ स्ट्रिट कुन ठाउँमा दिने अथवा अनस्ट्रिट हामीले किन ब्यान्ड गर्नुपर्छ भन्ने कुराले न्यु रोड गयो भने पार्किङको समस्या त्यस्तै हुन्छ। कहिले 10-15 मिनट त यताउति घुमाउँदा बाइक पार्क गर्ने ठाउँ खोज्दैमा लाग्छ। यसरी हामीले पार्किङ पनि अर्को इस्यु जसलाई पनि ट्याकल केले गर्छ भन्दा यही हामी ट्राफिक इन्जिनियरिङले गर्छौँ भने यो जे इस्यु देख्छौँ त्यहीको हामीले डिटेल पढेका हुन्छौँ। अघिको पार्टलाई चाहिँ अब पार्किङको लागि हामीले के पढ्छौँ भन्दा पार्किङको अनस्ट्रिट अफ स्ट्रिट त्यसलाई पनि के गर्छ भन्ने पार्ट हामीले पढ्छौँ, त्यो पार्ट भयो। त्यसपछि अब हेर्छौँ भने यस्ता न्युज त हामी सुनेछौँ भने चाहिँ डेली हामीले के सुन्छौँ भन्दा एक्सिडेन्ट भयो अरे, दुर्घटना भयो अरे भन्ने कुरा चाहिँ हामीले सुनिरहेको हुन्छौँ। तसर्थ हामीले के गर्नु पर्यो भन्दा यो एक्सिडेन्टलाई पनि सकेसम्म घटाउनको लागि पनि हामीले के गर्यौँ ट्राफिक इन्जिनियरिङमा एक्सिडेन्ट भन्ने च्याप्टर पनि अलिकति भए पनि इन्ट्रोड्युस गर्यौँ। यस्तो इस्यु पनि हुन्छ, हामीले त्यो पनि बुझ्नु पर्यो। त्यसपछि यस्ताहरू त इस्यु भइहाले। कन्जेसन अघिकै समस्याहरूलाई देखाएँ। यो लैनचेरको बाटोहरूमा हामीले देखिरहेको हुन्छौँ ठुला ठुला बसहरू पनि छन्, अहिले साझाहरू पनि घुट्छन्। त्यही पनि यो कन्जेसन हाम्रो जम्मलको चोकबाट तल चाहिँ अगाडि ठमेलको चोकसम्म पुरै जाम भएको देख्न सक्छौँ। त्यस्तै अघिकै कन्जेसनको इस्यु अर्को हुन आयो। त्यसपछि अघि भनेकै चित्र यो कुन बेलाको चित्र भन्दा जुन बेलामा चाहिँ हामीले चाहिँ जेब्रा क्रसिङ युज गरौँ अथवा फुटपाथ युज गरौँ, युज गरेन भने 200 रुपियाँ जरिवाना भनेर पनि कुरा आयो। तर त्यो बेलामा के भन्दा हाम्रोमा एडिक्वेट इन्फ्रास्ट्रक्चर नै छैनन्, फुटपाथ नै छैन अरे। त्यसपछि आज जेब्रा क्रसिङ खोज्न चाहिँ मान्छेलाई 1.5 किलोमिटर हिँड्नु पर्ला अथवा 2 किलोमिटर हिँड्नु पर्ला। अनि त्यो बेलामा त हामीले पहिला इन्फ्रास्ट्रक्चर प्रोभाइड गरेपछि बल्ल पो नियम ल्याउनु पर्यो। पछि त्यो अनि क्यान्सल पनि भयो भने त्यो बेलामा आगो कार्टुन भने चाहिँ 200 रुपियाँ फाइन तिर्न भन्दा बरु ट्याक्सीलाई चाहिँ 2 किलोमिटर लग्यो भने उसले 200
को ठाउँमा 100 रुपियाँमा पुर्याइदिएला भने 2 किलोमिटर हिँड्न भन्दा ट्याक्सीलाई अनि 200 रुपियाँ जरिमाना पर्नु भन्दा ट्याक्सीलाई बरु 100 रुपियाँ दिन्छु, अगाडिबाट फुटपाथमा पुगेर बाटो काट्छु भन्ने यस्ता किसिमको ट्रोल आए। किन आए भन्दा हाम्रो पेडेस्ट्रियन फ्रेन्डली इन्फ्रास्ट्रक्चर छैन, पेडेस्ट्रियन फेसिलिटी नै छैन भन्ने कुरा आयो। त्यसपछि यस्ता कति कुराहरू हामीले फुटपाथ युज गरौँ भन्छ तर फुटपाथमा कन्स्ट्रक्सन मेटेरियलहरू राखेको हुन्छ। त्यसपछि आज सामान बेच्ने मान्छेहरू हुन्छ। अब सामान बेच्ने मान्छेलाई हटाऊ भन्न सजिलो छ। इन्जिनियरहरू भएपछि ट्राफिक इन्जिनियरिङ भनेपछि दुईटाको कम्बिनेसन हो। त्यो पुट द भ्यालु गेट द एन्सर मात्रै नभएर होइन कि सबै पार्टलाई कसरी जाने भने कि उहाँहरू त फाइदा कमाउनको लागि त पक्कै साग बेच्न आउनुभएको होइन भनेपछि उहाँहरूलाई पनि प्रोपर ठाउँ दिनु पर्यो। जुन ठाउँ ठुलो फुटपाथ छ, ठुलो फुटपाथ छ 3 मिटर 4 मिटरको फुटपाथ छ भने 2 मिटर उहाँहरूले खानुभयो भने 2 मिटर अझै बाँकी छ। त्यसरी हामीले उनीहरूको प्रोपर प्लानिङ पनि हेर्नुपर्छ होला। फुटपाथ फ्रेन्डली पेडेस्ट्रियन फ्रेन्डली इन्फ्रास्ट्रक्चर छैन भन्ने पार्ट भयो। त्यस्तै आएर यो अलिकति अगाडिकै त्यो बेलामा झन् चाहिँ हाम्रो जब बर्खायाम सुरु हुन्छ, बर्खायाम सुरु भएपछि के हुने भयो भन्दा हाम्रो ड्रेनेजको मास्टर प्लान राम्रो छैन। त्यसले गर्दा के हुन्छ भन्दा फुटपाथमा अथवा कुनै ठाउँहरूमा चाहिँ पानी जम्मा हुन्छ भने मान्छेहरू चाहिँ कोही झुन्निएर कोही चाहिँ यो अगाडि रेलिङमा सर्टेज ब्रिज अफ द वर्ल्ड भनेर पनि ट्रोल आउँछ। यस्तो किसिमको अवस्था आउँछ भने चाहिँ ड्रेनेजको प्लानिङ पनि प्रोपरली छैन भन्ने कुरा हामीले जोड्यौँ। त्यसपछिको अर्को पार्टमा हेर्दा चाहिँ यो सायद हामी केहीलाई थाहा होला, कसैले भन्न सक्छ यो के होला? के सर? यो देखेको यो एरो लाएर देखेको होला। के देखेको होला? एरो लाएर देखाएको छ नि त यो पार्ट। यताको त्यो ब्लाइन्डम्यानहरूलाई हिँड्न सजिलो हुन्छ भनेर होला सायद। एकदमै है। भनेपछि यो पार्ट भनेको हामीले युनिभर्सल डिजाइन कन्सेप्ट भन्ने एउटा टर्म आउँछ। त्यो भनेको सबैलाई हुने किसिमको डिजाइन हो। व्हिलचेयरवालालाई हुने किसिमको पनि हुनु पर्यो, आँखा नदेख्ने मान्छेहरूलाई हुने पनि हुनु पर्यो। त्यो मध्येको एउटा पार्ट भनेको चाहिँ भिजुअल्ली इम्पेयर्ड पर्सन भन्छ हामीले। ब्लाइन्ड भन्नेको टर्मको ठाउँमा कति मान्छेले होइन अलिकति अझ सभ्य भाषा युज गर्नु भनेर भिजुअल्ली इम्पेयर्ड पर्सन भन्ने टर्म ल्याउनुहुन्छ। त्यो उहाँहरूलाई हिँड्नको लागि बनाइएको एउटा मेकानिजम हो। भनेपछि यो पार्टहरू यो ठ्याक्कै सिंहदरबार अगाडिको पार्ट हो यो पार्ट र यो दुईटा पार्ट। भनेपछि यहाँ दुईटाको डिफ्रेन्स धेरै हामी बेसिकली नगए पनि यस्ता इन्फ्रास्ट्रक्चर पनि काठमाडौँ भ्यालीमा सुरुवात भएको छ भन्ने बुझ्नु पर्यो। यो पार्टमा हेर्छौँ भने गोलो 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 पार्ट छ सबै। यो पार्टमा हेर्छौँ भने लाम्चोवाला पार्ट छ। अब दुईटाको डिफ्रेन्स के भन्दा जब यो गोलो हुन्छ, गोलो भनेको अब्स्ट्रक्सन आउनुभन्दा अगाडि भनेपछि मानव यहाँ कुनै खाल्टो छ अथवा केही छ भने त्यो बेलामा चाहिँ हामीले गोलो प्रोभाइड गरेका हुन्छौँ। भने यो लाम्चो भनेको चाहिँ आँखा नदेख्ने मान्छेहरू पनि फ्रिली जान सक्छन्, कुनै अब्स्ट्रक्सन छैन भनेर चाहिँ हामीले लाम्चो दिएका हुन्छौँ। भनेपछि दुईटाको डिफ्रेन्ट पर्पज भयो भने चाहिँ आँखा नदेख्ने मान्छेहरूलाई पनि मानव यहाँ अगाडि ठ्याक्क ऊ छ अरे जेब्रा क्रसिङ छ, झर्नुपर्ने ठाउँ छ भने पनि हामीले त्यस्तो बेलामा गोलो दिनु पर्यो। भने यो पार्टले गर्दा सुरुवात त गऱ्यौँ हामीले, तर समस्या के हो भन्दा यो भनेको स्ट्रेट हुनुपर्ने हो, आनन्दले जाऊ भन्न खोजेको पार्ट हो। यो पार्टमा माना खाल्टो छ भने यो पुरेर मेन्टेन गरिदिएको भइदिया हुन्थ्यो। यो लाम्चो भएको ठिक छ यसको लागि, किन भन्दा यहाँ स्ट्रेट पोर्सन छ, तर यो स्ट्रेट पोर्सनमा पनि गोलो भएको गलत हो। भनेपछि यस्तो पार्टहरू हाल्न सुरु गर्दा गर्दै हामीलाई पनि नलेज नभएको हुनाले यस्ता इस्युहरू आएको छन्। जसमध्ये रत्न यो चाहिँ हाम्रो सिंहदरबार अगाडिको पार्ट भनेको एउटा पार्टमा सच्याइएको छ, अर्को पार्टको पनि केही पार्टमा सच्याइयो। पछि सर यो ब्लाइन्ड मान्छेले कसरी थाहा हुन्छ यो गोलो हो भनेर? तिमीले हिँड्ने बेलामा हाम्रो कन्टेक्समा के हुने भन्दा तिनीहरू हिँड्ने बेलामा चाहिँ के हुने भयो भन्दा खुट्टाले पनि फिल गर्न सक्छन् नि त गोलोमा छन् कि। जस्तै यो लाम्चो र ऊ त खुट्टाले मजाले हामी नै फिल गर्न सक्छौँ। अर्को चाहिँ उहाँहरूको चाहिँ के हुनसक्छ भन्दा उनी त्यो लट्ठीबाट पनि उहाँले फिल गर्न सक्नुहुन्छ भने हिँडेर चाहिँ फिल गर्न सकिन्छ। तसर्थ गोलो कि लाम्चो भने चाहिँ हामीले खुट्टाले टेक्दा पनि लाम्चोमा छौँ कि। जब गोलो आउँछ त्यो ठाउँमा उहाँले के भन्छ दायाँमा लट्ठी दायाँमा थाकेर कतिको ड्रप छ कतिको के छ फिल गरेर हिँड्छ भने खुट्टाले फिल गर्ने, देखेर होइन खुट्टाले फिल गर्ने पार्ट भयो गोलो र लाम्चो। यो बाहेक अरू मेथडहरू पनि छन्। नेपालमा अहिले चाहिँ गोलो र लाम्चो मात्र युज भएको छ भने खुट्टाले फिल गरेर उहाँले चाहिँ गोलो हो कि लाम्चो हो थाहा पाउनुहुन्छ। यो चाहिँ हाम्रो काठमाडौँमा धेरै सुरु भएको छ है, त्यो चाहिँ विचार गरौँ। ललितपुर महानगरपालिकाले पनि अहिले गजाइरहेको छ, रिङ रोडमा पनि भएको छ। अनि त्यही रत्न पार्क एरिया फेरिमा हेर्छौँ भने यो धेरै भएको छ। सुधारिएको वाला पनि धेरै ठाउँहरूमा छन् र केही ड्रब्याकहरू पनि जुन यो सुधारिएको भए पनि पहिला आफैले पिक्चर लिएको हुनाले देखाउनलाई सजिलो होस् भनेर यो हामीले राखेका छौँ। यस्तो किसिमको कुराहरू जोड्यौँ। र अर्को कुरा भनेको डिफ्रेन्टली एबल मध्येमा चाहिँ हामीले के भन्छ भने व्हिलचेयरवाला पनि। व्हिलचेयरवालाको लागि यहाँबाट झर्ने कसरी, अर्कोको सहयोग माग्नु पर्ने अवस्था भयो। यस्तो बेलामा हामीले के गर्नुपर्छ भन्दा र्याम्प दिनु पर्यो राम्रो हुन्थ्यो होला। तसर्थ हामीले के विचार गर्नु पर्यो भन्दा अनि डिजाइन गर्ने बेलामा अथवा ट्राफिक हेर्ने बेलामा पनि हामी सबैको लागि
आँखा नदेख्ने मान्छेहरूको लागि पनि हो, व्हिलचेयरवालाको लागि पनि होस्, त्यस्तो किसिमले हामीले के गरिदिनुपर्छ भने डिजाइन गरिदिनुपर्छ। यो पार्ट पनि केमा पर्छ ट्राफिकको एउटा कम्पोनेन्टको रूपमा पर्छ। त्यस्तै अब यो चाहिँ केही सर अगाडिको यो चाहिँ पछि सर भत्काइएको छ, जसमध्येमा हामीले यहाँ सर के यो देख्छौँ भन्दा यो बिएनबी अगाडिको हाम्रो ओभरहेड ब्रिज। अब यसको आफ्नो इस्यु छ, किन एउटा साइडमा बनायो दुईवटा साइडमा बनाएन। चाइनिजले बनायो, उहाँले एकदम स्मुथ बनाउन खोज्नुभयो, त्यो आफ्नो ठाउँमा उहाँले डिफेन्ड पनि गर्नुभएको छ, एउटा इस्यु त्यो छ। अर्को भनेको चाहिँ हामी अलिकति बुढा मान्छेलाई यो 0.5 मिटरको रहेछ, यो पछि भत्काइएको छ, यो चाहिँ बनाइसकेको छ, बनाउनुभन्दा अगाडिको चित्र हो यो हाम्रो। यो पार्टमा पनि 0.5 मिटर भनेको मतलब अलि बुढापाकाहरूलाई पहिलो स्टेप लिनलाई नै गाह्रो भयो नि त, भनेपछि त्यसपछिको स्टेप एकदमै सानो छ, एकदमै स्मुथ तरिकाले जाओस् भनेर। तर यो पार्ट धेरै भएको यस्ता कुराहरू पनि हामीले साना साना कुरा भए पनि हामीले सबैलाई हुने किसिमले लिनु पर्यो भन्ने पार्टलाई देखाउनु पर्यो। यो पार्ट भयो हाम्रो लागि। भनेपछि अब त्यसपछिको हाम्रो दिमागमा आउने टर्म भनेको चाहिँ कन्जेसनलाई कसरी समाधान गर्ने भन्ने बेलामा चाहिँ धेरैजनाले पहिला लेख्ने एन्सर भनेको चाहिँ बाटो बढाउने, फ्लाइओभर बनाउने, त्यसपछि आएर रिङ रोड पहिला चाहिँ 2 लेनको थियो अथवा 3 लेनको थियो भने अब त्यसलाई चाहिँ 6 लेन 8 लेन कति लेन भन्थ्यौँ त्यो लेन भन्ने, अनि बाटो बढाएको बढाइ गर्ने भनेर चाहिँ एक्सपान्सन गरे गर्ने भनेर सल्युसन हो त भन्ने क्वेसनको एन्सरमा चाहिँ यो चाइनाको अब प्राय जे कुराहरूको लागि पनि राम्रो इक्जाम्पललाई पनि चाइना छ। अनि बुलेट ट्रेन अरू देशले बनाएको भन्दा चाइनाले धेरै चाँडो बनायो, नराम्रो कुराको लागि पनि इक्जाम्पल चाइना छ। भने चाइना जेको लागि पनि इक्जाम्पल भएको हुनाले बेला बेला हाम्रो चाइनिजमा 11 दिन लामो जाम आदि इत्यादि सुन्छौँ। यो चाइनामा के देखिन्छ भन्दा करिब करिब हामीले 50 मिटरको रोड भनेको छ भने 50 लेनको हाइवे, 50 लेनको हाइवे भने 50 इन्टु हाम्रो हिसाबले मल्टिप्लाई गर्छ भने 3.5 मिटर, करिब करिब 175 मिटर जस्तोमा पनि हाम्रो जाम छ। किन भन्दा बाटो त ठुलो छ त जाम हुँदैन भनेर मान्छेले कार किन्छ, एउटा मान्छेले किन्छ त्यसपछि अर्को मान्छेले किन्दै जान्छ भनेको भेहिकललाई चाहिँ प्रमोट गरिरहेको हुन्छ भने किन चला भने यसले गर्दा चाहिँ हामीले बाटो एक्सपान्सनलाई मात्र एउटा अल्टरनेटिभको रूपमा ल्याउँ भने चाहिँ कहिले पनि समाधान हुँदैन। काठमाडौँ हामी सिफ्ट हुँदै आउँछौँ, अरू ठाउँ अपर्च्युनिटी देख्दैनौँ, तर त हामीले के हेर्नु पर्यो भन्दा एक्सपान्सन सँगसँगै चाहिँ हामी अरू ट्राफिक म्यानेजमेन्ट स्किम भने चाहिँ कुनै बाटोलाई 1 वे गर्ने हो कि बिहानमा जस्तै हामीले कोभिडको बेलामा जस्तो अड र इभन नम्बर प्लेट भन्यौँ, त्यसै गरी जाम घटाउनलाई कुनै बाटोहरूमा चाहिँ अड र इभन पो राख्ने हो कि आज अडवाला चल्ने भोलि इभनवाला चल्ने। तर त्यो बेलामा फेरि हामीले के गर्नु पर्यो, पब्लिक ट्रान्सपोर्टेसन बढाउनु पर्यो, अड र इभन पनि भन्ने हामीले। अनि भनेपछि इभनवाला भेहिकल इभन डेको दिन त अडवाला भेहिकल घरमा बस्छन्, अडवाला भेहिकल घरमा बस्यो भने अडवाला त्यति मान्छेले त केही न केही अर्को युज गर्नु पर्यो। त्यो बेला राम्रो पब्लिक ट्रान्सपोर्ट नेटवर्क भयो भने त मान्छेले युज गर्छ होला भने यसरी हामीले अड एन्ड इभन नम्बर पनि हेर्न सक्छौँ होला भने यस्ता सल्युसनहरू अरू पनि हेर्नु पर्यो भने ट्राफिक इन्जिनियरिङको आँखामा तिनीहरू आउँछ भने ज्योमेट्री डिजाइन सँगसँगै हाउ टु म्यानेज अ रोड, हाउ टु म्यानेज इन्टरसेक्सन भन्ने कुरा पनि कसले डिल गर्छ न ट्राफिक इन्जिनियरिङले गर्छ। हामीले एकदमै कोर इन्जिनियरिङ मात्रै पढिरहेको छौँ ब्याचलरमा भने त्यो कुरालाई चाहिँ हामीले जनरलाइज गर्दै हामी चाहिँ के गर्छौँ त सल्युसनतर्फ अगाडि बढ्छौँ भनेर चाहिँ यसरी हामीले के गर्नुपर्छ भन्दा बाटो बढाएर मात्रै समाधान हुन्न भन्ने पार्टसम्म चाहिँ हामीले यो बेसिक फन्डामेन्टल कुरा चाहिँ मैले जोडेँ। यो चाहिँ हाम्रो बेसिक पार्ट जसलाई चाहिँ हामीले कन्जेसन भन्ने कति कुराहरू इन्टरभ्यूको बेलामा काम लाग्ला भने यो बेसिक कुरा ट्राफिक इन्जिनियरले के कसरी कुरा कभर गर्छ भन्ने कुरा जोड्यौँ। यो भनेको हामीलाई चाहिँ सपोर्ट गर्ने प्यारामिटरहरू। अब हामी एक्ज्याक्टली अब सिलेबसतिर छिर्छौँ। यहाँसम्म केही नबुझेको छ? यो बेसिक कुराहरू नै स्लाइड चाहिँ म प्रोभाइड गरिहाल्छु पछि होइन, तर यिनी कुराहरू चाहिँ हामीले बुझिराखौँ, भाइभामा काम लाग्ला, कन्सेप्चुअल क्वेसन आउला। हजुर नेपालको कन्टेक्स्टमा हजुरले भन्नुभयो स्टेट पोर्सनमा त्यो सर्कलहरू दिएको थियो नि सर। हजुर योभन्दा पहिलाको स्लाइडमा सो त्यो भनेको त्यो सेपरेट गर्ने हो, त्यो डिफ्रेन्टली एबल पर्सन र त्यो नर्मल पिपलहरूलाई यो पछाडिको हजुर यो बिचको हजुर सर हो। यो भनेको नर्मली अब यो पनि भिजुअली इम्पेयर्ड पर्सनको लागि, यो पनि भिजुअली इम्पेयर्ड पर्सनको लागि भनेको आँखा नदेख्ने मान्छेहरूलाई यो नर्मली यस्तो कहाँ हुनुपर्छ जस्तै यहाँ अघिको जस्तै र्याम भनौँ, ठ्याक्कै यो ठाउँमा यो गोलोवाला यहाँ भयो भने उसले के थाहा पाउँछ भन्दा अब कुनै न कुनै किसिमको अब्स्ट्रक्सन आयो भन्ने उसले इन्डिकेट पाउँछ। यदि यो एजमा भयो भने भएपछि उसले के गर्नुहुन्छ भन्दा उहाँहरूले चाहिँ लट्ठी राख्नुहुन्छ, दायाँ बायाँ राख्नुहुन्छ, अब त अलिक ड्रप रहेछ भनेर विचार गरेर झर्नुहुन्छ भने यस्तो अब्स्ट्रक्सन भएको ठाउँमा रिकमेन्ड गरिन्छ। भने यस्तो लाम्चोवाला भनेको यो त पुरै फ्री मुभमेन्ट हुन पाउनुहुन्छ नि त उहाँहरू। यस्तो फ्री मुभमेन्टको लागि चाहिँ यस्तो लाम्चोवाला चाहिँ फ्री मुभमेन्टको लागि भने कुनै अब्स्ट्रक्सन छैन, आनन्दले जानुहोस् भनेर दिनको लागि चाहिँ यो पार्ट गरेको पाइन्छ। त्यही भन्न खोजेको होला होइन। रोड युजर भन्नाले के बुझ्छौँ होला?
ड्राइभर रोड प्रयोग गर्ने सबै रोड प्रयोग गर्ने यदि सबै ड्राइभर बाहिर भयो प्यासेन्जरहरू सबै ड्राइभर अब त्यसमा सबैजना अनि ह्युमन भेहिकल इन्भाइरोमेन्ट अथवा ह्युमन इन्भाइरोमेन्ट भेहिकल भनेको ह्युमन इन्भाइरोमेन्ट भेहिकल पेडिस्ट्रियन्स अरु ह्युमन भनेको इन्भाइरोमेन्टको वातावरण भेहिकल भनेको गाडी हैन ट्राफिकको लागि मोबिलाइजेसन कति फिजिबल छ भन्नु खोजेको नि अनि PIV थ्योरी भन्नाले पर्सेप्सन इन्टेलेक्सन इभोल्युसन टाइम भाइलेसन टाइम रिएक्सन टाइम जस्तो हो कि पिआइभी भने पर्सेप्सन इन्टेन्सन इभ्यालुएसन एन्ड भाइलेसन अनि भाइलेसन ल है तीनटा टर्मलाई जियोमेट्री डिजाइनमा पनि पढेर आएको छौँ होला हैन त्यही पनि एकदमै कमनली युज हुने हुनाले मैले पनि हल्का एक्सप्लेन गरेँ रोडिजल भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा आउने भनेको ड्राइभर आउँछ ड्राइभर मात्र होइन है फर्स्ट है एकदमै आउँछ किन भन्दा हामीले पेपर चेक गर्दा गर्दा पनि हामीले पाएको पार्ट भनेको ड्राइभर भन्ने टर्म एकदमै कमनली युज हुनु रहेछ त्यो मात्रै होइन जुनलाई चाहिँ हजुर त्यताबाट पनि आइसकेको छ कि सबै प्रयोगकर्ता सबै हुन् कोले के प्रयोग गर्छ भन्दा ड्राइभरले प्रयोग गर्ने रहेछ हिँड्ने मान्छेले प्रयोग गर्ने रहेछ त्यसपछि प्यासेन्जरले पनि युज गर्छ हुँदा हुँदा बाटोमा कहिले कहिले के होला भन्दा हाम्रो गाई भैँसीहरू पनि युज गर्छन् भने गाई भैँसी पनि काइन्ड अफ चाहिँ हाम्रोमा रोड युजर भन्नाले बाटो प्रयोग गर्ने सबै आइदर भेहिकल अगर आइदर हाम्रो के बुझ्नु पर्यो भन्दा पेडेस्ट्रियन बुझ्नु पर्यो प्यासेन्जर बुझ्नु पर्यो अरू एनिमल सबै बुझ्नु पर्यो ड्राइभर मात्र होइन भन्ने सम्झिनु पर्यो एउटा पार्ट फर्स्ट पोइन्ट HEV भन्नाले अघिको कुरा पनि आयो यो किन आउँछ भन्दा हाम्रो ट्राफिकमा तीनटा कम्पोनेन्ट एकदमै कमन युज हुँदैछ एउटा ह्युमन हामी दोस्रो इन्भाइरोमेन्ट इन्भाइरोमेन्ट भन्ने बित्तिकै रोड पनि पर्छ है सम्झिनु पर्ने पार्ट रोड र इन्भाइरोमेन्ट रोड र इन्भाइरोमेन्ट भन्ने दुईटा सम्झिनु पर्यो तेस्रो भनेको भेहिकल यसरी गर्दा ह्युमन भेहिकल र इन्भाइरोमेन्ट अथवा ह्युमन इन्भाइरोमेन्ट र भेहिकल भन्ने तीनटा टर्म जताततै आउँछ एक्सिडेन्टमा पनि आउँछ हाम्रो त्यसपछिको अर्को पार्ट भनेको चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्टमा पनि आउँछ भने ह्युमन भन्ने बित्तिकै ड्राइभर प्लस प्यासेन्जर प्लस हाम्रो चाहिँ पेडेस्ट्रियन भन्ने कुरा बुझौँ एकैछिन है त्यो भएको हुनाले अब हामीले बुझौँ एउटा पार्ट ह्युमनलाई सायद सबैलाई गाह्रो हुँदैन मेन हामीले बिर्सिने पार्ट भनेको इन्भाइरोमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा यही फगको कुरा यही रेनको कुरा मात्रै बुझ्छौँ त्यो मात्रै होइन है त्योमा हामीले के पनि जोड्नु पर्ने हुन्छ भन्दा रोडको कन्डिसन ग्राभल रोड त्यसपछि आएर हाम्रो अर्दन रोड र बिटुमिनस रोडमा पनि डिफ्रेन्ट क्यारेक्टरिस्टिक हुन्छ नि भनेपछि के देखिएको छ भन्दा बाटो चौडा भएपछि दुर्घटना झन् बढेको पाइएको छ भनेपछि एकदमै गाह्रो बाटो ग्राभल रोड हो भने चाहिँ हाम्रोमा दुर्घटना कम भएकोसम्म भेटिएको छ रिसर्चबाट त्यसले गर्दा रोड पनि पर्छ इन्भाइरोमेन्ट भित्रमा सम्झिनु पर्यो हामीले इन्भाइरोमेन्ट भन्ने बित्तिकै रोड कता हरायो भन्दा इन्भाइरोमेन्ट भित्र छिरेको छ भन्ने पार्ट सम्झ्यौँ यसको डिटेल हामी रोड क्रासेस अथवा रोड एक्सिडेन्ट भन्ने बेलामा आउँछौँ र अर्को भेहिकल भनेपछि भेहिकल अघि भनेको जस्तो भेहिकल हामी भेहिकल क्यारेक्टरिस्टिक्स भनेर डिटेल पढ्छौँ होला भनेपछि भेहिकलको के कुरालाई हामीले कन्सिडर गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो पनि पढ्नुपर्छ 20 वर्ष पुरानो चल्ने गाडीहरूलाई हामीले हटाउने भन्ने कुरा ल्याएका छौँ होला त्यसै भेहिकललाई फिटनेस भेहिकल चलाउन लायक छ कि छैन भने टेस्ट गर्ने भन्ने कुरा आएको छ भने अघि एकजनाले पहिला भने चाहिँ ट्राफिक भनेको के भन्दा रुल्स एन्ड रेगुलेसनबाट कन्ट्रोल गर्ने भनेको थियो भने भेहिकलको पनि कुरा आउँछ भने चाहिँ ट्राफिक म्यानेजमेन्ट कसरी गर्ने भन्ने बेला पनि यो तीनटाको कम्पोनेन्टलाई भित्र मिलाएर लेख्ने रोड क्रासेसलाई कसरी घटाउने भन्ने बेला पनि यही तीनटा कुरा मिलाएर लेख्ने भने चाहिँ ह्युमन भेहिकल र इन्भाइरोमेन्ट भन्ने कुरा पनि एउटा टर्ममा HEV भनेर हामीले अब फ्युचर क्लासमा इन्ट्रोड्युस गर्छौँ भनेको मतलब ह्युमन भेहिकल इन्भाइरोमेन्ट HVE लेख्छौँ भने HEV लेख्छौँ भने ह्युमन इन्भाइरोमेन्ट भेहिकल भने त्यसरी HEV र HVE भन्ने दुईटा टर्म कमनली युज हुन्छ सम्झिराख्नु पर्यो तेस्रोमा जाउँ PIEV पहिल्यैदेखि यो रियाक्सन सम्बन्धितमा रियाक्सन टाइमसँग सम्बन्धित नै हो चाहे चाहिँ हामीले ओभरटेकिङ साइड डिस्टेन्सको लागि होला अथवा स्टपिङ साइड डिस्टेन्सको लागि होला त्यसमा युज गर्यो टर्म मान्छेले के गर्छ भन्दा पहिला पर्सिभ गर्छ होला अगाडि केही देख्छ
त्यसपछि के हुन्छ भन्दा उसको दिमागमा पुग्छ होला, त्यसपछि अब के गर्ने, ब्रेक लगाउने हो कि एस्केलेट गर्ने हो भन्ने कुरा पुग्छ र लास्टमा फाइनली डिसिजन लिन्छ होला। भने यसरी पर्सेप्सन, इन्टेलेक्सन, इमोसन र भोलिएसन भनेर चाहिँ PIEV भन्यौँ, जसलाई चाहिँ पर्सेप्सन रियाक्सन टाइमसँग कम्पेयर गर्यौँ हामीले। भने यो टर्म पनि हामीले युज हुन्छौँ ज्योमेट्री डिजाइनमा, हामीले डिटेल पढेका छौँ। पहिला स्पाइनलमा हुन्छ, त्यसपछि ब्रेनमा आउँछ भन्ने पार्ट। तर यति के बुझौँ भन्दा हामीले हरेक रिसर्चबाट लिनुपर्छ। घोक भन्यो, आइआसीले घोक भन्यो, हामीले घोक दिउँ। 2.5 पर्सेप्सन रियाक्सन टाइम फर स्टपिङ साइड डिस्टेन्स, ओभरटेकिङ साइड डिस्टेन्सलाई 2 सेकेन्ड घोक भन्यो। अनि त्यो बेलामा हाम्रो क्वेसन के आउँथेन पढाउने बेला भन्दा पनि ल सर 2.5 त्यहाँ किन, यहाँ 2 किन भन्दा आइआसीले भनिदियो गऱ्यौँ भने हाम्रो नेपालको कन्टेक्समा फरक होला भने त्यसको सम्बन्धी रिसर्च भन्ने पार्ट पनि सुरु भएको छैन। भने नेपालमा ट्राफिकको रिसर्च बल्ल सुरुवात हुँदैछ भने चाहिँ PIEV वाला पनि अ काइन्ड अफ रिसर्च हो भन्ने सम्झ्यौँ। र PIEV भनेको जहिले पनि इक्जाम्पल लेख्दा हामीले के बुझ्छौँ भन्दा लास्टमा ब्रेक लगाउने सम्मको टाइम भन्नु भएन। जो कहिले मानौँ आफूसँग लाइसेन्स छैन अरे, लाइसेन्स नभएपछि अगाडि के देख्यो अरे, देख्नु पर्सेप्सन भयो, देखेर चिन्यो अरे ट्राफिक हुँदैछ भन्ने चिन्यो। चिनेपछि उसले के गर्छ भने त्यतिकै हात त मसँग लाइसेन्सै छैन अथवा लाइसेन्स नभए चलाइरहेको हुनसक्छ होला भने अब उसले के गर्छ दिमागमा त फियर हुन्छ, अब के गर्ने, अब पछाडि पल्टाउने कि के गर्ने। त्यो बेला उसले डिसिसन के लिएर होइन म त रोक्दैन बटारिदिन्छु भनेर उसले चाहिँ एसिलेटरमा पनि हात राख्न सक्छ। भने चाहिँ PIEV थ्योरीलाई जहिले पनि इक्जाम्पल हामीले स्टपिङसँग दिइरहेको हुन्छौँ। देख्यो, चिन्यो, ऊ गऱ्यो, रोक्यो अरे, अनि रोक्नेसम्मको डिस्टेन्स भनिरहेको हुन्छ। भने यो होइन, फाइनल्ली एक्सन रोक्नेलाई ब्रेकमा पनि जान सक्छ हात अथवा एसिलेटरमा पनि जान सक्छ। त्यो पार्ट पनि हामीले के हेर्नु पर्ने, PIEV मा हुनु पर्यो। भने यसरी 3टा कुरा हामीले ल्याउँ। कहाँबाट ल्याउँ भने यो ज्योमेट्री डिजाइनबाट फर्दर लिएको। भने यसरी यो 3टा टर्म। त्यसपछि आएर हामी चाहिँ अब बर्नियोले Q = AV भने जस्तै हामीले चाहिँ ट्राफिकमा पनि हामीले के गर्छौँ भन्दा एउटा फन्डामेन्टल इक्वेसन भन्ने छ। त्यो भने स्पिड भनेर डिफाइन गरौँ त कसैले। स्पिड भनेको के बुझ्छौँ? डिस्टेन्स ट्राभल बाइ टाइम टेकन है, एकदम राइट। भने चाहिँ त्योमा एकदमै हामीलाई के कन्फ्युजन छैन र एउटा के कन्फ्युजन पनि नराखौँ भन्दा यो 9 कक्षा अथवा 10 कक्षामा पढेको स्पिड र अनि त्यति बेला पढ्दा हामीले के पढेको थियौँ भन्दा स्पिड र भेलोसिटी भन्ने टर्म पढेको थियौँ। स्पिड इज स्केलर क्वान्टिटी, भेलोसिटी इज भेक्टर क्वान्टिटी पढेको थियौँ। अथवा कसैले गति र चाल पढेको थियौँ होला। अनि भनेपछि अब सरकारीवाला, अब म पनि त्यही क्याटेगोरीमा। त्यो वाला स्पिड र भेलोसिटी भन्नु र अहिलेको भन्नु फरक हो। भने स्पिड भनेकै भेलोसिटी हो, भेलोसिटी भनेकै स्पिड हो, सम्झ्यौँ हामीले। एउटा सिम्पल कुरा स्पिडको कुरा हो। अब फ्लोलाई बुझाउँ त कसैले। फ्लोको अर्को नाम भनेको भोल्युम पनि हो है। फ्लो क्यापेसिटी, पार्टिकुलर क्यापेसिटी भयो, नम्बर अफ फ्लो भेकल्स भनेको कति रहेछ ट्राफिक कति पर आवरमा, भयो, के अरे कति गयो कुनै पनि एउटा पार्टिकुलर लोकेसनबाट भन्ने कुरो भयो है त। भनेपछि ट्राफिक भने नम्बरमा हुने भयो कि सर, हैन? फ्लो भने number of vehicles passing from a point नम्बर पर आवर लिनु पर्यो, त्यति हो सर। नम्बर हुने भयो, पर आवर। क्यापेसिटीमा सोधेको छैन, एउटा नम्बर हुनु पर्यो, एउटा पर आवर हुनु पर्यो भन्ने कुरा हो। अर्को एकजनाले भन्दै थियो, मैले बुझिहालेँ, नम्बर अफ भेहिकल पासिङ अ पर्टिकुलर पोइन्ट भन्ने पोइन्ट पनि आयो है। त्यो मोटामोटी हामीले बुझ्यौँ। कति भेहिकल पास हुन्छ भन्ने कुरालाई चाहिँ हामीले भोल्युमले रिप्रेजेन्ट गरौँ अथवा फ्लोले गरौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा फ्लो अथवा भोल्युम भन्ने भयौँ है, एउटा पार्ट। र अब जुन आवर भन्ने छ, चित्रमा पनि आवर लेखिरहेको छ। इट्स नट नेसेसरी टु बी इन आवर। भने आवरली हुनुपर्छ जरुरी छैन, किनकि हामीले डेको काउन्टमा पनि राख्न सक्छौँ, पर डे पनि राख्न सक्छौँ, पर 15 मिनट 15 मिनटको डाटामा पनि राख्न सक्छौँ। भने कमन रिप्रेजेन्टेसनमा आवर आए तापनि फ्लो भन्नेलाई कुनै एउटा युनिटमा हो। त्यो 1 घन्टाको हुनसक्छ, 15 मिनटको हुनसक्छ, अथवा अनि 1 दिनकै हुनसक्छ। भने त्यो एउटा पार्ट राखौँ। क्यापासिटीको पार्ट बाँकी नै छ। भने फ्लो अर्को भनेको नम्बर अफ भेहिकल पासिङ अ पर्टिकुलर पोइन्ट भन्ने कुरा एउटा बुझ्नु पर्यो। त्यसपछि डेन्सिटी भनेको नम्बर अफ भेकल्स पर युनिट लेन्थ लिनु, 1 किलोमिटरमा कति भेकल्स गयो भनेर बुझिन्छ है। ल अब यसको डिस्क्रिप्सन आउनुभन्दा अगाडि मलाई एउटा क्वेसन भन। हामीले बुझेको फ्लो र डेन्सिटीको हिसाबले चाहिँ फ्लो एकदमै जाम भएको अवस्थामा, एकदमै जाम भएको भनेको पुरै रोकिएको होइन तर एकदमै स्लो मुभमेन्ट भएको बेलामा चाहिँ फ्लो म्याक्सिमम हुन्छ कि मिनिममको रेन्जमा हुन्छ? मिनिमम डेन्सिटी म्याक्सिमम हुने भयो है भने मिनिमम फ्लो 0 हुनु भयो नि सर। मिनिमम हुने भयो, ढिलो हुन्छ, त्यहाँबाट पास पनि हुनु पर्यो एकदमै। भने रोकिएको भने छैन, मैले एकदमै स्लोली हिँडिरहेको हुनाले सबै केहीबाट कन्फ्युज भएका छौँ भन्ने त हामीले पनि फिल गऱ्यौँ। भने फ्लो भनेको के हुने रहेछ भन्दा पासिङ अ पर्टिकुलर पोइन्ट नभनेको भइदियो,
हाम्रो के हुन सक्दैन म्याक्सिमम हुन सक्थ्यो होला। तसर्थ यो फ्लोलाई डिफाइन गर्दा पासिङ अ पर्टिकुलर पोइन्ट भनेर डिफाइन गरेछौँ है। फ्लो म्याक्सिमम हुँदैन कि फ्लो चाहिँ लेस भ्यालु हुन्छ भनेको मिनिममको रेन्जमा हुन्छ, तर डेन्सिटी चाहिँ म्याक्सिममको रेन्जमा हुन्छ। खाली ठाउँ देख्यो बाइकवाला गयो, दुईवटा कारको बिचमा खाली ठाउँ देख्यो भने दुईवटा कारको बिचमा एउटा बाइक गइहाल्यो भने त्यसले गर्दा 1 किलोमिटर भनौँ अथवा 100 मिटर भनौँ 200 मिटरमा नम्बर अफ भेहिकल बढी हुन्छ। जाम हुँदा नम्बर अफ भेहिकल बढी हुन्छ, नम्बर अफ भेहिकल बढी हुन्छ, तर नम्बर अफ भेहिकल पासिङ अ पर्टिकुलर पोइन्ट कम हुन्छ। नम्बर अफ भेहिकल बढी भनेको मतलब के भन्दा डेन्सिटीलाई चाहिँ बढी हुन्छ, तर पासिङ भनेको एउटा पोइन्टबाट पास गर्दा स्पिड घट्दै जान्छ, पास पनि कम हुन्छ भने त्यो बेलामा के हुँदो रहेछ भन्दा फ्लो पनि कम हुन्छ अथवा भोल्युम कम हुन्छ भन्ने बुझ्नु पर्यो हामीले। भने यसरी हामीले स्पिड, फ्लो र डेन्सिटी भन्ने तिनवटा टर्म ल्याउँ। तिनवटालाई चाहिँ अनि Q = KB भनेर चाहिँ हामीले एउटा फर्मुला जेनेरेट गर्यौँ। अब यसपछिको बाँकी तिनवटा टर्मलाई है अब पहिलो चित्र हेरौँ। यो एकदमै फन्डामेन्टल हो, सायद ग्रिनसिल्ड मोडल भन्नेमा पढेको थियौँ होला हामीले, त्यो कतिले छोडेका पनि हुन्छ हामीले पढ्ने बेला, त्यो भएकोले एकदमै डिटेलली बुझौँ। पहिलो पार्ट यता यो चार्ट यसले मानेको एउटा एकदमै फन्डामेन्टल भनेको लिनियर रिलेसनसिप छ है भन्नेबाट सुरु गर्यो। लिनियर हुन्छ जरुरी छैन, तर बुझाउनको लागि हामी लिनियरवाला बुझाउँछौँ, तसर्थ यो ग्रिनसिल्ड मोडलको पार्ट हो। लिनियर हुन्छ जरुरी छैन। यसले के देखायो भन्दा डेन्सिटी भनेको मतलब अघि भनेको जस्तो भेहिकल पर युनिट लेन्थ भन्यौँ हैन, लेन्थ भन्यौँ भने चाहिँ त्यो पार्टमा चाहिँ लेन्थलाई हामीले के गर्छौँ किलोमिटरको टर्ममा एक्सप्रेस गरिरहेका छौँ हामीले। भने 1 किलोमिटरमा जेरो डेन्सिटी हुने त अवस्थामा त के स्पिड म्याक्सिमम त हुँदैन होला नि, भने एउटा पनि गाडी छैन भने कहाँबाट स्पिड म्याक्सिमम भन्ने होला। तसर्थ यो पोइन्ट भनेको तिमी अथवा हामी मात्रै त्यो पोइन्ट, एकजना मान्छे मात्रै त्यो पोइन्टमा छ अरे। अनि एकजना मान्छे मात्रै छ भनेको मतलब हामी मात्रै बाटामा छौँ भने सबैभन्दा म्याक्सिमम स्पिडमा मुभ हुन्छौँ। भने अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, जति बटार्न सक्छौ बटार केटा भन्छौँ हामीले, बटार्छौँ। भने यो सबैभन्दा हामी मात्रै बाटोमा भयो बेलाको स्पिडलाई हामीले के भन्यो भन्दा फ्री फ्लो स्पिड भनेको, एकदमै फ्रीमा फ्लो हुन पाएको स्पिड भनेको चाहिँ फ्री फ्लो स्पिड भनेको VF भनेर रिप्रेजेन्ट गरौँ अथवा केले रिप्रेजेन्ट गरौँ। भने यो पोइन्ट भनेको चाहिँ म्याक्सिमम स्पिड रहेछ भन्ने एउटा पोइन्ट बुझ्नु पर्यो। भने चाहिँ स्पिडमा बुझ्नुपर्ने एउटा पार्ट भनेको चाहिँ फ्री फ्लो स्पिड भयो। तर जब अगाडि एउटा मात्र भेहिकल देख्यो अरे, हामी बटारिरहेको छ तर सडनली अगाडि एउटा भेहिकल देखियो भने के हुन्छ भन्दा हामी अलिकति प्रिकसन अप्नाउँछौँ, भने हाम्रो स्पिड अलिकति मात्रै भए पनि घट्छ। भने त्यो पार्ट भएपछि यहाँबाट हेऱ्यौँ भने नम्बर अफ भेहिकल बढ्दै गयो, यहाँबाट यता नम्बर हामी पछि अर्को भेहिकल थपिँदै गयो, दुईवटा तिनवटा थपिँदै गयो भने चाहिँ स्पिड त घट्दै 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 आउने भयो। र अल्टिमेटली जुन अघि पनि हामीले जेरो कता त भन्न खोजेको थियौँ, पुरै गाडी रोकियो अरे, भने पुरै कन्जेसन भयो अरे। त्यो बेलामा के हुने भन्दा स्पिड त जेरो हुने भयो, स्पिड जेरो हुने भयो, तर डेन्सिटी त म्याक्सिमम हुन्छ नि, किनभने दुईवटा कारको बिचमा बाइक रोक्छन् होला भने जताबाट हुन्छन् कोचेर बस्छन् भने त्यो सेक्सनमा सबभन्दा बढी भेहिकल अट्छन्, तर एउटा भेहिकल पनि मुभ हुन पाउँदैन, पुरै जाम भएको अवस्था। त्यो बेलामा हुने म्याक्सिमम डेन्सिटीलाई के भनेको भन्दा हामीले जाम डेन्सिटी भनेको, र यो पोइन्ट भनेको यो जाम डेन्सिटीवाला पोइन्ट भनेको हामीले के बुझ्नु पर्यो, म्याक्सिमम डेन्सिटी हो। कुन बेलामा हुन्छ जब एउटा गाडी पनि मुभ हुँदैन, सबै गाडी जाममा परेको बेलाको डेन्सिटी भएको हुनाले जाम डेन्सिटी भन्यो। एउटा फ्री फ्लो स्पिड, एउटा जाम डेन्सिटी भन्ने दुईवटा टर्म हामीले बुझ्नु पर्यो। तेस्रो टर्म बुझ्दा चाहिँ हामीले चाहिँ क्यापासिटी बुझाउन खोजेको। क्यापासिटी बुझाउने बेलामा चाहिँ अब हामी 3 डेटकै एउटा इक्जाम्पल लिउँ। 3 डेटमा हाम्रो कन्टेक्समा के होला भन्दा तिनवटा हिरोहरू कोट सोट लगाएर बिहा, हिरोनीको दिदीको बिहामा जान्छन्। जाने बेलामा के गर्छन् होला भन्दा अनि फ्रीमा खाना पाएको छन्, मजाले खाना बस्छन्। खाना बस्ने बेला के हुन्छ भने उसको सुरुमा बहुत भोक लागेको हुन्छ, उसको स्पिड एकदमै हाई हुन्छ। भने त्यस्तै गाडी के हुन्छ भने एउटा बाटोमा एउटा गाडी थप्यो, त्यो गाडी पास हुन्छ भने एउटा भेहिकल थपिने बित्तिकै त्यो भेहिकल पास पनि भयो, पासिङ अ पर्टिकुलर पोइन्ट पनि बढ्दै गयो, डेन्सिटी पनि बढ्दै गयो। भने चाहिँ यो पोइन्टदेखि के हुन्छ भन्दा डेन्सिटी पनि बढिरहेको छ, फ्लो पनि बढिरहेको छ, बढे छ र एउटा पोइन्ट पुग्छन्। एउटा पोइन्ट भनेको के भन्दा ऊ अगाउँछ, त्यो खाने मान्छे अगाउँछन्, अगाउने बेलासम्म उसको स्पिड हाई हुन्छ। तर जब अगाउने बित्तिकै पुरै हामीले के गर्छ भन्दा सकेसम्म प्लेटको भात त के फाल्नु भनेर उसले के भन्दा स्लोली खान्छ। भने चाहिँ जब यो उसको म्याक्सिमम अगाउने पोइन्ट भनेकै त्यो रोडले धान्न सक्ने चाहिँ कति भेहिकललाई पास गराउन सक्छ फ्री मजाले भन्ने पार्टलाई हामीले क्यापासिटी लियौँ। त्यसपछि उसले के भन्छ घट्दै अब अलिकति थोरै खान्छ, अलिक थोरै खान्छ, लास्टमा यस्तो एउटा पोइन्ट आउँछ। त्यसपछि उसले चाहिँ अर्को साथीले खान म त 10,000 दिन्छु भने पनि है खान सक्दैन भन्दा उसले डकार्छ है। त्यो पोइन्ट भनेको मतलब के हो भने त्यो पोइन्ट डकार्नु पोइन्ट भनेकै के हो भन्दा उसले चाहिँ धान्न सकेन, एउटा भेहिकल पास गराउनै सकेन र पुरै जाम भयो। यसरी 3टा टर्म,
एउटा फ्री फ्लो स्पिड यो हो जुन बेलामा एउटा मात्र भेहिकल हुन्छ बाटोमा। अर्को भनेको भेलोसिटी 0 भने सबै गाडीहरू जामले गर्दा रोकिए, त्यसको डेन्सिटी भनेको जाम डेन्सिटी, र अर्को भ्यालु भनेको क्यापासिटी। यसरी हामीले चाहिँ तीनटा स्पिड, फ्लो र डेन्सिटीमा पनि एकउन्टा विशेष टर्महरू हामीले सम्झिनु पर्यो। यसरी यसलाई चाहिँ हामीले फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ भन्छौँ। त्यो पनि बुझ्नु भने योमा नबुझेको केही छ? सो टर्म्सहरु बुझाइदिनु न, a²/4b छ त्यहाँ। त्यो ग्रिनसिल मोडल हो, छोड्देऊ यसलाई, त्यो हामी आउँछौँ टर्ममा नजाऊ अहिले। हस् सर। है त्यो पार्ट है, त्यो पछि हामीले जाने। त्यसपछि आयौँ हामी चाहिँ अघिकै टर्महरूलाई है, भने भोल्युम भन्दा हामीले कतै कन्फ्युजन के नहुँदा कतै भोल्युममा पनि भी लेखेको छ, कतै स्पिडमा पनि भी लेखेको छ भने आफ्नो हिसाबले लेख्न पायो। डिफाइन गरौँ हामी, भोल्युम भनेर भी डिफाइन गरे पनि भयो, स्पिड भनेर भी डिफाइन गरे पनि भयो, अथवा स्पिडलाई कतै यु लेख्छौँ भने भोल्युम अथवा फ्लोलाई कतै भीले रिप्रेजेन्ट गरिन्छ, कतै क्यूले रिप्रेजेन्ट गरिन्छ। त्योमा समस्या नलिउँ भन्ने पार्ट एउटा बुझौँ हामीले। यो केमा एक्सप्रेस गरिन्छ भने तल पनि आउँछ हामीले। अब पिक आवर भनेको के त? जुन आवर म्याक्सिमम त्यो म्याक्सिमम भेहिकल हुन्छ। अफिस आवर। अफिस आवर म्याक्सिमम भेहिकल। अरु बिगारमा भनेको के त भन्दाखेरि आरमा चाहिँ सबैभन्दा बढी चाहिँ ट्राफिक फ्लो हुने समय चाहिँ पिक आवर हो। गुड है, टाइम बढी लाग्ने सर। लो एन्ड डेन्सिटी म्याक्सिमम भएको टाइम। ठिक छ, टाइम बढी लाग्ने ऊ हो। एउटा टर्म सुन्ने थिएँ होइन। अब एउटा कुरा चाहिँ मैले भन्दा ठ्याक्कै मान्छे त अब मैले कहिले पनि चिन्दैन, त्यो मान्छेले भनेको कुरालाई मैले एकदमै कुरा काटेँ भनेको मतलब यो एकदमै रङ भयो भने पनि माइन्ड नगर्नु, त्यो गल्ती जसले गर्छ त्यसले सधैँ मिलाउँछ। पिक आवर भन्दा कहिले पनि अफिस आवर भन्ने टर्म कहिले पनि युज नगर्नु। पिक आवर भन्ने बेला अफिस आवर भन्ने टर्म एकदमै फरक टर्म हो। पिक आवर र अफिस आवर कहिले पनि युज नगर्नु। र अरूले भनेका कुराहरू जस्तै त्यो आवर जसमा म्याक्सिमम भेहिकल मुभ हुन्छ त्यसलाई हामीले पिक आवर भन्छौँ भन्ने दा एकदमै राइट। भने म्याक्सिमम भेहिकल मुभ हुने आवरलाई हामीले पिक आवर भन्छौँ। इट्स नट नेसेसरी एउटा रोडको लागि 8 देखि 9 होला, अर्को रोडलाई 9 देखि 10 होला। जस्तै काठमाडौँबाट बाहिर जाने, कलङ्कीबाट तल जाने भेहिकलहरू राति 6 बजेपछि नाइट गाडी धेरै छुट्छन् होला। अफिसबाट पनि छुटेको टाइम होला, नाइट गाडीहरू पनि छुटेको टाइम होला। ठुलो बस भनेपछि पिसियु भ्यालु पनि बढी हुन्छ, 3 ले मल्टिप्लाई गर्छौँ होला भनेपछि त्यो भएको हुनाले त्यो रोडमा कलङ्कीबाट उता थानकोटतिर जाने बाटोमा पिक आवर छुट्टै हुन्छ होला। रत्नबाग छिर्ने रोडहरूमा कलङ्कीबाट कालीमाटीतिरको बाटोमा पिक आवर छुट्टै हुन्छ होला। तर कोइन्सिडेन्टली के हुन आउँछ भन्दा अफिस भनेको 10 बजेवाला टाइम, 9 देखि 10 बजेवाला टाइममै म्याक्सिमम छ धेरै बाटोमा। तसर्थ अफिस आवर्ससँग मिक्स मिल्न आएको। तर अफिस पिक आवर भनेकै अफिस आवर भनेर चाहिँ कहिले पनि नभन्नु, त्यो भनेको एकदमै ब्लन्डर मिस्टेक हो, बुझ्नु पर्यो हामीले पहिलो पार्ट है। दिनमा 24 घण्टा मध्येमा कुन घण्टामा म्याक्सिमम गाडी गुड्छ त्यो हामीले पत्ता लगाउनु पर्यो डाटाबाट। त्यसलाई नै हामीले के भन्छ भन्दा पिक आवर भन्छौँ है। त्यो चाहिँ सम्झिनु पर्यो। के सोध्न लाग्यो जस्तो लाग्यो? छैन है। त्यसपछि र एउटा त्योमा अर्को एउटा बुझ्नुपर्ने पार्ट के भन्दा हामी यो ट्रान्सपोर्टेसन इन्जिनियर भन्ने बित्तिकै त्यसलाई ट्राफिकको नलेज हुन्छ जरुरी छैन। पढ्छौँ हामी, अनि ट्राफिक इन्जिनियरिङ भन्ने पढ्छौँ मास्टरमा पनि, इलेक्टिभ होइन कोरै पढ्नुपर्छ। इलेक्टिभ लिए छैन त्यो मान्छेले भने त्यो मान्छेले पिक आवर गर्ने बेलामा पनि केही मिस्टेक गरेको हुनसक्छ। भनेपछि मास्टर ट्रान्सपोर्टेसन गरेकोले पनि बिगारेको कसरी हुनसक्छ? आवर भन्ने बित्तिकै हामीले एनालाइसिस गर्दा 8 देखि 9, 9 देखि 10, 10 देखि 11 भन्ने मात्रै दिमागमा राख्छन् कतिले। त्यो होइन, त्यो गर्दा पनि हामीले डाटा कति मिनटमा लिन्छ भन्दा 15 मिनटको डाटा ल्याउँछ भने 15 मिनटमा भनेको 8 देखि 9, 8:15 देखि 9:15, 8:30 देखि 9:30, 8:45 देखि 9:45, 9 देखि 10 भने 5वटा घण्टा छन् नि हामीसँग। 8 देखि 9, 8:15 देखि बेला 5वटा घण्टा मध्ये जुनमा म्याक्सिमम हुन्छ त्यसलाई हामीले पिक आवर भनियो। त्यो 8:45 देखि 9:45 पनि हुनसक्छ, 8:15 देखि 9:15 पनि हुनसक्छ। तसर्थ हामीले के गर्नुपर्छ भन्दा यसरी पिक आवर भनेपछि 7 देखि 8, 8 देखि 9, 9 देखि 10, 10 देखि 11 मात्रै दिमागमा ल्याउन भएन। त्यो बेलामा हामी त्यसको डिटेल एनालाइसिसमा जानुपर्छ, जुन यो एकदमै मिसिङ पार्ट हुन्छ। ट्रान्सपोर्टेसन इन्जिनियरहरूले पनि मिसिङ गरेका हुन्छौँ है। त्यो पार्टले गर्दा हामीले यसरी पहिला हामीले पिक आवर निकाल्नु पर्यो। र पिक आवर निकाल्दा पनि दुईटा पिक आवर हुन्छ, एउटा मर्निङ पिक, एउटा इभिनिङ पिक, दुईटा पार्ट। किन भन्दा मर्निङमा त के होला भन्दा रत्नपार्क जाने भोल्युम बढी होला, त्यो डिरेक्सनको तरिकाले हामीले एनालाइसिस गर्नुपर्ने होला। बेलुकामा के होला भने रत्नपार्कबाट आउने भोल्युम बढी होला। भने मर्निङको लागि छुट्टै एनालाइसिस, इभिनिङको लागि छुट्टै एनालाइसिस गर्नेलाई मर्निङ पिक आवर, इभिनिङ पिक आवर भनेर चाहिँ हामीले के गर्छौँ भन्दा पिक आवरलाई पनि क्याटेगोराइज गरेको पाउँछौँ है। पिक आवरको कुरा हामीले त्यसरी बुझ्नु पर्यो। ठिक छ है। पिक आवरमा ल त्यसपछि पिक आवर फ्याक्टरमा जाउँ। पिक आवर फ्याक्टरको चाहिँ एउटा हिसाब जस्तो चाहिँ हामी नेक्स्ट आवरमा पनि आउँछौँ।
पिक आवर फ्याक्टर भनेको चाहिँ त्यो 1 घन्टा 8 देखि 9 अथवा 8:15 देखि 9:15 जुन पिक आवर आयो त्यो मध्येमा पनि 15 मिनटको डाटा हेर्दा के देखिएला भन्दा कुनै 15 मिनटमा मानव कुनै 15 मिनटमा 200 आयो, अरू 15 मिनट 100 मात्रै आयो अरे। देख्नलाई 500 भोल्युम हो, 500 डिभाइड बाई 4 भनेको चाहिँ 125 भोल्युम पर आवर हो। तर त्यो मध्येको एउटा आवरमा त 200 भोल्युम आएको छ नि, हामीले 125 लाई लिएर एनालाइसिस गर्यो भने फेल खान सक्छ है। त्यो 15 मिनटको पनि कुन आवरमा म्याक्सिमम छ त्यहाँबाट हामीले फ्याक्टर निकाल्छौँ भने त्यसलाई हामीले पिक आवर फ्याक्टर भन्छौँ। कसरी निकाल्छौँ हामी नेक्स्ट कुन क्वार्टर हैन सर? हजुर कुन क्वार्टर हैन सर? त्यो 1 आवरको ड्युरेसनमा कुन क्वार्टरमा हाईएस्ट छ भनेर हेर्नु पर्यो हैन? एकदम है। अब हेर्दा अघि भनेको त्यहाँ भनेको जस्तो 1 घन्टामा पनि हामीले 15 मिनटको इन्टरभलमा लिएछौँ, कुन 15 मिनटमा म्याक्सिमम छ त्यसलाई हामीले लिएर एनालाइसिस गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले कसरी पिक आवर फ्याक्टर निकाल्छौँ भने चाहिँ नेक्स्ट क्लासमा दिन्छ। तर बुझ्नु पर्यो किन पिक आवरको पनि भित्रको कुन क्वार्टर भनौँ अहिले होइन, क्वार्टर इम्पोर्टेन्ट छ त्योलाई लिएर एनालाइसिस गर्नु। इट्स नट नेसेसरी हामीले सधैँ 15 मिनटको इन्टरभलमा डाटा लिन्छौँ भने नेसेसरी छैन। कहिले कहिले चाहिँ हामी 5 मिनटको इन्टरभलमा पनि लिन्छौँ भने 5 मिनटको 12वटा सेक्सन हुन्छ, 12वटा मध्येमा कुनमा म्याक्सिमम हुन्छ त्यसलाई लिएर हामीले के गर्नुपर्छ, डिजाइन गर्नुपर्छ। त्यसलाई लिएर डिजाइन गरेको भोल्युमलाई हामीले के भन्छ त डिजाइन भोल्युम भन्छौँ है। पहिला हाम्रो काम 24 घन्टाको डाटाबाट पिक आवर निकाल्नु पर्यो, पिक आवरको काम सक्यो। त्यो पिक आवरमा पनि 15 मिनटको 4वटा डाटा कमनली रिकमेन्डेड 15 मिनटको हो र नेपालमा युज गर्ने भनेको पनि 15 मिनटको डाटा हो। त्यो 15 मिनटमा कुन म्याक्सिमम छ त्यसलाई लिएर त्यो म्याक्सिमम भएको आवरबाट हामीले फ्याक्टर निकाल्छौँ भने त्यसलाई पिक आवर फ्याक्टर। र त्यो पिक आवर चाहिँ 15 मिनटको भ्यालुलाई हामीले 4 ले मल्टिप्लाई गर्यौँ। 15 मिनटमा 200 भयो भने 1 घन्टामा कति भ्यालु आउँछ भने 15 मिनटको 200 × 4 गर्दा 800। त्यसलाई हामीले डिजाइन भोल्युम भन्छ। भोल्युम 500 आएको तर डिजाइन गर्ने भोल्युम भनेको चाहिँ हाम्रो के हुन्छ 800 हुन आउँछ। यसरी हामीले पिक आवर निकाल्नु पर्यो, पिक आवर पनि पिक आवर फ्याक्टर निकाल्नु पर्यो, त्यसबाट डिजाइन भोल्युम निकाल्नु पर्यो भनेर हामी 3टा टर्म हामीले इन्ट्रोड्युस गरौँ। र यसको एउटा सानो हिसाबबाट चाहिँ हामी नेक्स्ट भन्दा सेकेन्ड डेमा चाहिँ हामी डिस्कस गर्छौँ। अनि यो 3टा टर्म बुझ्यौँ है। अब आजलाई सायद 6:30 भन्नु हो भने आजलाई अबको 3टा। त्यसपछि अब डिरेक्सनल भोल्युम र लिङ्क भोल्युम भन्ने छ। त्यो भनेको लिङ्क भनेको बाटोमा, जस्तै सातो बाटोदेखि ग्वारको सेक्सनको कुनै बिचमा बस्यौँ, बिएनबी हस्पिटल अगाडि बस्यौँ, त्यहाँबाट सातो बाटोतिर कति गइरहेछ, ग्वारकोतिर कति आइरहेछ त्यति मात्रै हेर्छौँ भने त्यसलाई हामीले लिङ्क भोल्युम भन्छौँ। अनि डिरेक्सन भोल्युम भने सातो बाटो चोकमा बस्यौँ, सातो बाटो चोकमा बसेर हामीले के भन्छ तल गोदावरीतिरबाट आएर एकान्त कुन जाने भेहिकल कति, गोदावरीबाट आएर लगनखेल जाने भेहिकल कति, गोदावरीतिरबाट आएर हाम्रो ग्वारको आउने भेहिकल कति भने कुन डिरेक्सनबाट आएर कता जाने भेहिकल हेर्छौँ भने त्यसलाई डिरेक्सनल भोल्युम भने। लिङ्कमा हामीले चाहिँ 2टा चोक बिचकोमा चाहिँ हामीले लिङ्क भोल्युम काउन्ट गर्छौँ भने इन्टरसेक्सनमा चाहिँ हामीले के गर्छौँ त डिरेक्सनल भोल्युम हामीले काउन्ट गर्छौँ। यसरी हामीले यो पार्ट पनि बुझौँ। र सडक विभागले नेपालभरिका 160वटा ठाउँमा यो ट्राफिक काउन्ट गर्छ। 160वटा ठाउँमा हरेक दिन गरेर हामीले 3 दिनको डाटाबाट उसले चाहिँ के गर्छ ट्राफिक भोल्युम काउन्ट गर्छ। थाहा पाइराखे राम्रो हामीलाई भने सडक विभागले एटलिस्ट केही सुरुवात गरेको छ भन्ने हामीले लिन सक्छौँ। यतिको पार्ट। अब तलको 4वटा टर्मलाई सँगै लिउँ, एडिटी, एडिटी, एडब्ल्युटी र एडब्ल्युटी। कसैले 4वटा टर्मलाई बुझाउन सक्छ? एनुअल एभरेज डेली ट्राफिक र एनुअल एभरेज डेली ट्राफिक, एभरेज डेली ट्राफिक। ल त्यसको डिफरेन्स के त? एडिटी 1 वर्षको डेटामा हो सर, एडिटी भनेको डेलीको हो। अनि युनिट यस्तो म भनौँ सर, एकदम एनुअल एभरेज डेली ट्राफिक भनेको चाहिँ 1 वर्षभित्र चाहिँ टोटल कति चाहिँ भेहिकल चाहिँ दौडिन्छन् डिभाइडेड बाई टोटल डेज भने 365 हो। एनुअल एभरेज डेली ट्राफिक भयो। एनुअल डेली ट्राफिक भनेको चाहिँ तपाईँको चाहिँ एभरेजमा चाहिँ 1 दिनमा चाहिँ कति चाहिँ ट्राफिक फ्लो हुन्छ भन्ने कुरो। ठिक छ। अब एडब्ल्युटी भन्नेहरू अब फेरि म अहिले लास्टमा आउँछु। एडब्ल्युटी भनेको विकली हुन्छ सर। विकली भयो। एनुअल एभरेज विकली ट्राफिक र एनुअल के अरे एभरेज विकली ट्राफिक। ल अरूलाई विकली बाहेक अरूलाई केही टर्म थाहा छ डब्लु भनेको? विकली नै हो। बहुमत 73 जनामा कोही विकली होइन भन्ने कोही छ? वीकडे सर, वीकडे ट्राफिक। एकजना भेट्यो है। अरू चुनौती दिनु पर्यो, साथीहरूलाई चुनौती दिनु पर्यो, डिस्कसन हुनु पर्यो।
विकली त होइन डेली भएपछि विकली त नआउला विकडे हो क्या वार्षिकमा उयसको के कारण ल गुड है। अब बुझौँ दुईटा ए छ डिफरेन्स भनेको। अब एडिटी र एडब्लुटी सँगै लिउँ पहिला भनेपछि एभरेज एनुअल अथवा एनुअल एभरेज जे भन्दा पनि भयो यसलाई है। भनेपछि त्योमा डेली ट्राफिक छ, डेली ट्राफिक। अर्को भनेको चाहिँ यो यसो रफली भनेको एकजना भेट्यो होइन, नर्मली चाहिँ एकजनादेखि दुईजना बाहेक सबैले विकली भन्छन्, तर विकली होइन है, विक डे हो। भनेपछि यसको लजिक के हो भन्दा हामी शनिबारको डाटा त ट्राफिक भल्युम कम आउँछ, शनिबार बाहेक अरू दिनकोबाट पो हामीले एभरेज गर्दा राम्रो डाटा होला नि। भनेपछि यसले गर्दा शनिबार र बिदाको दिनहरूको भल्युम घटाएर एनालाइसिस गर्नलाई चाहिँ हामीले छुट्टै एउटा टर्म इन्ट्रोड्युस गर्नु पर्यो भनेर एएडब्लुटी भनेर इन्ट्रोड्युस गर्यो। भने एउटा डेली ट्राफिक यो सबैले आजसम्म घरिघरि क्लासमा पढाउँदा होस् अथवा एमएससी इन्ट्रान्स प्रिपेरेसन गर्ने बेलामा सोद्धा होस्, यो सोद्धा चाहिँ अधिकांशले चाहिँ विकली नै भनेको पाइन्छ, तर विकली होइन। माथि डेली भन्दा छन्, विकली भने हामीले हिसाब गर्दा 54ले कतै भाग गरे, 52ले 54ले केहीले कतै भाग गरे त गरेछौँ नि। भने चाहिँ हामीले डेली र विक डे हो भन्ने बुझ्नु पर्यो। फर्स्ट पार्ट डी र डब्लुको मिनिङ डेली ट्राफिक जसमा बिदाको दिन पनि काउन्ट भएको हुन्छ भने विक डेमा चाहिँ बिदा नभएको दिनको काउन्ट हुन्छ भने डेली र विक डे भन्ने सम्झिनु पर्यो एउटा है, फर्स्ट पोइन्ट। दोस्रो पोइन्ट हामी चाहिँ 365 दिन डाटा लिन किन पर्यो भन्दा हाम्रो वैशाख महिनामा हुने ट्राफिक भल्युमको प्याटर्न एउटा होला, जेठ महिनामा लिने प्याटर्न एउटा होला, असारमा फरक होला। भनेपछि हरेक महिनाको आफ्नो क्यारेक्टर हुन्छ, तसर्थ एभरेज गर्नलाई चाहिँ सबै महिनाबाट लिएर 365ले भाग गर भन्यो भने चाहिँ के भन्छ ए दुईटा ए आउने भयो। युनिट चाहिँ एउटै भए पनि चाहिँ दुईटा ए आउने कुन बेला भन्दा यदि हामीले वर्षभरिको डाटा लिएका छौँ है, वर्षभरिको डाटामा 365 डेजको डाटा लिएर त्यसले भाग गर्यो भने एएडिटी हुने भयो। 365 भन्दा कम जति पनि हुन सक्ने भयो, 1 महिना लिएको हुनसक्छ, कसैले 1 हप्ता लिएको हुनसक्छ, कसैले 3 दिन लिएको हुनसक्छ भने त्यो लिएर भाग गर्नेलाई चाहिँ हामीले एडिटी भन्छौँ, एभरेज डेली ट्राफिक। भने युनिट भेहिकल पर डे नै हो अथवा पिसियु पर डे नै हो, तर फरक के भन्दा एउटामा 365 दुईटा ए भनेको 365 दिनको डाटा वा 365 दिनबाट बिदाको दिन घटाएर लिएको डाटा भनेको एडब्लुटी भयो। तर 365 भन्दा कम दिनको मानव 1 महिनाको 1 हप्ताको डाटा लिएर हामीले एभरेज गर्छौँ भने त्यसलाई एउटा एभरेज डेली ट्राफिक अथवा एभरेज विक डे ट्राफिक भन्नु पर्यो। भने विक डे हो भन्ने थिम चाहिँ हामीले लिनु पर्यो है। एउटा चाहिँ जस्तै अहिले नेपालमा एक दिनको मात्रै छुट्टी पाइन्छ शनिबारको, तर अब कुरा चल्दैछ सन्डे र सैटरडे 2 दिन हुन्छ भनेर। त्यसपछि विकडे भनेको 2 दिन हुन्छ, त्यसपछि विकडे भनेको त बिदा नभएका दिन हुन्, भनेपछि बाँकी 5 दिन हुने भए। विकेन्ड भनेको भइद हामीले भनेको 2 दिन हो होइन। जस्तै अहिलेको कन्टेक्स्टमा पनि के छ भन्दा विक एडब्लुटी यदि 365 दिनको घटाउने भने शनिबारको मात्रै घटाइन, त्यो बाहेक त हामीसँग त सार्वजनिक बिदाहरू छ नि त, सार्वजनिक बिदा भएका दिनहरूको पनि डाटा घटाएर बाँकी रहेको डाटाबाट हामीले एभरेज निकाल्छौँ। भने यदि वर्षमा 2 दिन के अरे महिना हप्तामा 2 दिन बिदा हुने भने हामीसँग कति हुँदैन, हप्ताको 2 दिन प्लस इन्टु नम्बर अफ हप्ता प्लस कति दिन सार्वजनिक बिदा त, त्यसरी हामीले चाहिँ एभरेज एनुअल विक डे भनेको बिदा नभएको दिनको भल्युम निकाल्नु पर्यो। अनि यसरी हामीले दुईटा बुझौँ, डी भनेको डेली, डब्लु भनेको विक डे, फर्स्ट पोइन्ट। दोस्रो पोइन्ट भने दुईटा ए भनेको वर्षभरिको डाटाबाट हामीले निकाल्छौँ भने एडिटी भयो अथवा एडब्लुटी भयो। त्यो बाहेक चाहिँ हामीले 365 भन्दा कम दिनको डाटाबाट निकाल्छौँ भन्दा एभरेज भयो, त्यो 1 हप्ता पनि हुनसक्छ, रिकमेन्डेड एटलिस्ट 1 विक हो, तर हामी क्रिटिकल कन्डिसनमा 3 दिनले पनि गर्छौँ। त्यसरी हामीले एडिटी एडब्लुटी र एडब्लुटी। योमा नबुझेको कोही छौँ छैन भने मेरो अन्तिम क्वेसन आजलाई, अनि एडिटी र एडब्लुटी मध्ये कुन ठुलो हुन्छ? एडिटी जुन पनि हुन्छ एडब्लुटी हुन्छ। किन भन्दाखेरिमा त शनिबारमा खासै गाडी चल्दैन, त्यसको चाहिँ धेरै हुँदैन नि त, त्यो भएर चाहिँ डिए चाहिँ कम भयो नि त, त्यो भएर ट्राफिक पनि त्यही अनुसार घट्ने भयो एभरेज चाहिँ। एडिटीमा 1 दिनको हुन्छ त, एडब्लुटीमा त 4-5 दिनको हुन्छ नि। त्यो हैन एडिटीमा 1 दिनको हुँदैन नि। मैले ल दुईटा एडिटी भनेको दुईटैको 365 दिनको डाटा लिएर हामीले काउन्ट गरेर रेडी डाटा ल्याएर राखेका छौँ। 365 दिनको डाटा छ। एडिटी निकाल्ने बेला सबै 365 दिनको डाटा युज गर्छौँ। एडब्लुटी निकाल्ने बेला 365 दिनको डाटा युज गर्दैनौँ कि जुन दिन बिदा नभएका दिन हुन् त्यो दिनको डाटा युज गर्छौँ है। मैले दशमीदा पनि काटिन्छ सर, जब एडब्लुटी मा वर्किङ डेज मात्रै भयो हैन सर? हो एकदम। कस्तो रे सर बुझेन? फेरि हेर
365 दिनको डाटा ल्याउँ, एकचोटि सबैले सुनौँ। 365 दिनको डाटा ल्यायौँ हामीले। 365 दिनकै डाटाबाट 365 दिनको भोल्युम जोड्यौँ माथि, 365 दिनको भोल्युम जोड्यौँ माथि, 365 एउटा डाटा छ, तल डिभाइडेड बाई 365 गऱ्यौँ भने चाहिँ हामीले एडिटी भन्ने भयो है। एडब्ल्युटी भनेको चाहिँ 365 दिनको डाटा छ, तर हामीले सबै डाटा युज गर्दैनौँ। हामीले चाहिँ के गर्छौँ भने 365 दिनमा जुन जुन दिन बिदा नभएको दिन छ, जुन जुन दिन बिदा नभएको दिन भनेको 365 माइनस 100 दिन घटाइदिउँ रे। भने 265 दिनको डाटा माथि पनि हुने भयो, मुनि पनि 200 डिभाइड बाई 265 गरेर हामीले के निकाल्छौँ भन्दा एडब्ल्युटी भनेर चाहिँ हामीले निकाल्छौँ। भने चाहिँ दुईटा मध्ये कुन ठुलो त? एडब्ल्युटी एडिटी होला सर। एडिटी ठुलो हुनु एडब्ल्युटी भनेको वर्किङ डेज मात्रै हैन सर? के रे? वर्किङ डेज मात्रै हैन? बिदा भएको कि नभएको लिने भन्नु सरले? एडब्ल्युटी भनेपछि त बिदा भएको लिने भन्नु भएन? नाम सुन, बिदा भएको दिन घटाएर 365 बाट बिदा भएको दिन घटाएर भने चाहिँ बिदा नभएको दिनको भनेको भनिरहेको छु विक डे हो। विकेन्ड भयो भने बिदा भएको दिन हो हैन, विक डे भनेको त बिदा नभएको दिन भनिरहेको छु त। वर्किङ डेज हैन सर? हो हो ठीक छ ठीक छ। भने चाहिँ कुन ठुलो भन्दै छ? एडब्ल्युटी होला नि। एडब्ल्युटी सर। अब यहाँबाट एउटा कुरा पनि के बुझ्नु भन्दा सधैँ माइनोरिटी भन्दैमा बोल्नु चुप्प लाएर बस्नुपर्छ भन्ने छैन है। माइनोरिटी सधैँ कहिले कहिले माइनोरिटी पनि राइट हुनसक्छ है। यो भनेको मास्टर इन्ट्रान्स प्रिपरेसनमा प्रायः सोधिराख्ने क्वेसन भने एडिटी र एडब्ल्युटी मध्येमा के हुन्छ त एडब्ल्युटी भ्यालु ठुलो हुन्छ। अब यसलाई हामी चाहिँ म्याथको थ्योरम युज गरौँ। 6 दिनको एभरेज भन्दा हाम्रो शनिबारको भोल्युम त कम हुन्छ। जस्तै एडब्ल्युटीमा 6 दिन मानौ हप्ताको डाटा लिएछ भने एडिटीमा हप्ताको डाटाबाट हामीले के गर्छौँ भन्दा 5-6 दिनको डाटाबाट एडब्ल्युटी निकाल्यौँ। 6 दिनमा शनिबारको डाटा भनेको त एभरेज भन्दा कम डाटा हुन्छ भने भ्यालु कम भएको हुनाले एभरेज भन्दा कम भयो भने त्यसले त भ्यालु घटाइदिने भयो नि त। तसर्थ एडब्ल्युटी जहिले पनि ठुलो हुन्छ। अथवा यदि शनिबारको भोल्युम चाहिँ उस्तै छ भने चाहिँ बराबर हुन सक्ला, तर कहिले पनि एडब्ल्युटी चाहिँ के हुँदैन भने एडिटी भन्दा सानो चाहिँ हुँदैन, सम्झिनु पर्यो है त। के हुन्छ? अर्को क्लास छ होला हैन? अरु बाँकी भोलि कन्टिन्यू गरौँला। सर एक्सक्युज मी सर। सर हजुर भन्नु भन्नु। सर यो डाइरेक्सनल भोल्युम र लिङ्क भोल्युम अलिकति भनिदिनु सर। अघि तपाईँले एक्जाम्पल दिनुभयो त्यो सादो बाटो यताउति, त्यो अलिक बुझेन कि सर। ल यस्तो हेरौँ है त। लिङ्क भन्ने बित्तिकै हामीले के बुझ्यौँ भन्दा रोडको बिचमा बसेर चाहिँ कि सादो बाटोतिर गएको कि भनेको चाहिँ हाम्रो ग्वारकोतिर गएको। सर यो रोड भन। अनि के भन्दैछु म डिरेक्सन यहाँ कन्क्लुड गर्नु ल। लिङ्क भनेको चाहिँ बाटोको बिचमा बसेर कता गएको, घरकोतिर कति गाडी गर्छ, सादो बाटोबाट कति आइरहेछ, सादो बाटोतिर कति आइरहेछ मात्रै हेर्ने लिङ्क भोल्युम। चोकमा बसेर चोकको 4वटा डिरेक्सन भनेको अहिलेको सादो बाटोमा बसेर गोदावरीबाट आएको, त्यसपछि आएर हाम्रो चाहिँ उता ग्वारकोबाट आएको, त्यसपछि आएर लगनखेलबाट आएको र यता चापागाउँबाट आएको पनि 3 डिरेक्सनमा जान सक्छ भने 3 गरेर 12वटा डिरेक्सन भएछ भने त्यो डिरेक्सनल भोल्युम अथवा हाम्रो चाहिँ चोकमा गरिएको भोल्युम इन्टरसेक्सन भोल्युम भने पनि भयो। लिङ्क भोल्युम भनेको दुईटा चोकको बिचमा बसेर यो चोकतिर कति गइरहेछ, उता चोकतिर कति गइरहेछ भन्ने भोल्युम चाहिँ लिङ्क भोल्युम। ए हुन्छ सर, थ्याङ्क यू सर।